सार्वजनिक सेवा पर्व भनेको सार्वजनिक प्रशासन अन्तर्गत रहन्छ भनेर मात्र मैले बताउन खोजेको तपाईहरुलाई। सार्वजनिक प्रशासन भनेदेखि सार्वजनिक भनेदेखि सबैको साझा भन्छौँ हामी। सबैको साझा, सबैको साझा। यो सबैको साझा कसको हुन्छ त भन्दा राज्यको हुन्छ के। राज्य सञ्चालन गर्दाको अवस्थामा सबैसँग सम्बन्धित रहन्छ, राज्य रहन्छ। अनि राज्यद्वारा चाहिँ सबैको अन्त आम जनताहरूको नागरिकहरूको हकहितका लागि उसले जुन क्रियाकलापहरू सञ्चालन गर्ने गर्छ, विधिहरू, नीति नियमहरू निर्माण गर्ने काम गर्छ। हो त्यही क्रियाकलापलाई हामी के भन्छौँ सार्वजनिक प्रशासन भन्छौँ। यस सार्वजनिक प्रशासन गर्दाखेरि जनताको दैनिक जीवनयापनका कुरा हैन, नागरिकता बनाउने कुरा, जन्म दर्ता गर्ने कुरा, बसाइ सराईका कुराहरू तिनी कुराहरूलाई पनि राज्यद्वारा व्यवस्थित गरेको हुन्छ। त्यसलाई हामी के भन्छौँ सामान्य प्रशासन भन्छौँ के। राज्य सञ्चालनका दैनिक क्रियाकलाप गर्छ राज्यले हैन। आफ्नो नागरिक हो भनेर त प्रमाणित गर्नु पर्यो, नागरिकता दिनु पर्यो हैन, जन्म दर्ता गरिदिनु पर्यो, बसाइ सराई गर्नु पर्यो, विभिन्न किसिमका क्रियाकलाप हुन्छ। त्यो काम पनि राज्यद्वारा गर्छ, त्यो सामान्य प्रशासन। त्यसैगरी राज्यभित्र रहँदाखेरि देश विकास गर्नुपर्ने हुन्छ, भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ हैन। त्यसलाई हामी के भन्छौँ उसले त्यो काम गर्छ, त्यसलाई हामी विकास प्रशासन भन्छौँ। विकास प्रशासन भनेदेखि एक लाइन सम्झनु होला, विकासका लागि प्रशासन र प्रशासनका लागि विकास हो विकास प्रशासन भनेको। विकासका लागि प्रशासन र प्रशासनका लागि के त विकास। विकास गर्नलाई मेरो घरसम्म मोटर बाटो आउनको लागि सडक कार्यालय हुनुपर्छ भनेपछि बाटो आउनलाई कार्यालय हुनु पर्यो, त्यो प्रशासन हो। अनि त्यो सडक कार्यालय छ भने उसको कामै के हो त बाटो बनाउनु हो। तसर्थ विकासका लागि प्रशासन र प्रशासनका लागि विकासको काम गर्ने गर्छ। त्यो प्रशासनलाई हामीले के भन्यौँ विकास प्रशासन भन्यौँ। त्यसपछि वित्तीय प्रशासन बजेटहरू निर्माण गर्छ हैन, राजस्वहरू सङ्कलन गर्ने गर्छ, राजस्वका स्रोतहरू पहिचान गर्ने काम गर्छ हैन, बजेटहरू निर्माण गर्छ, त्यो चाहिँ वित्तीय प्रशासन हैन। त्यसैगरी यो सबै काम गर्दाको अवस्थामा राज्यभित्र कर्मचारी आवश्यक हुने गर्छ। कर्मचारीको भर्ना, छनौट, तालिम, वृत्ति विकास जस्ता क्रियाकलापहरूलाई गर्ने गर्छ, त्यसलाई हामी के भन्छौँ कर्मचारी प्रशासन। यो चारवटा प्रशासनभित्र रहेर ध्यान दिनु होला है, यो चारवटा प्रशासनभित्र रहेर अब सरकारले के गर्छ त भन्दा यो चारवटा प्रशासनभित्र रहेर सरकारले के गर्छ, एउटा नियमित काम गर्छ, अर्को विकासात्मक काम गर्छ र अर्को के गर्छ भइपरि है, यसलाई हामी आकस्मिक पनि भन्छौँ। आकस्मिक कार्य गर्छ भनेपछि नियमित कार्य, विकासात्मक कार्य र भइपरि आउने कार्य केसँग सम्बन्धित छ, सार्वजनिक प्रशासनसँग सम्बन्धित छ। भने सार्वजनिक सेवा पर्व भने के रहेछ भने राज्यद्वारा सञ्चालन गरिने नियमित विकासात्मक र आकस्मिक कार्यहरूको स्वरूपलाई नै हामी के भन्छौँ पर्वलाई नै हामी के भन्छौँ सार्वजनिक सेवा पर्व भन्ने गर्छौँ। दुईटा कुरा हामीले बुझ्यौँ है। एउटा त के भन्यो भन्दा राज्यले जनताको आधारभूत आवश्यकता हकहितका लागि उनीहरूलाई वस्तु तथा सेवाहरू उपलब्ध गराउने एउटा प्रक्रिया हो भन्यो। पहिलो सेन्टेन्समा हामीले के भन्यौँ एउटा प्रक्रिया हो। प्रक्रिया के हो त भन्दा राज्यले आफ्ना नागरिकहरूलाई उपलब्ध गराउने सेवा सुविधाहरूको प्रक्रिया हो भन्यौँ हामी। भने दोस्रो भने के हो भन्दा विभिन्न माध्यमहरूद्वारा भनेको सरकारले कुनै पनि माध्यमद्वारा जान सक्यो, विभिन्न माध्यमद्वारा जनताहरूलाई नियमित विकासात्मक र आकस्मिक हैन भइपरि आउने कार्यहरू सञ्चालन गर्ने गर्दछ भने। त्यसो भए अब एकैछिन फेरि सुन्नुहोस्, राज्यले आफ्नो देशका नागरिकहरूलाई जनताहरूलाई कृषि विकास बैंक पनि त राज्यभित्रको एउटा तत्त्व हो नि त। नेपाल बैंक लिमिटेड पनि राज्यभित्रको तत्त्व हो। हिजो हामीले के पढेका थियौँ, हिजोको ब्याङ्किङको नोट आएको छैन जहाँसम्म लाग्छ। हिजो तपाईँले मैले पढाएको हिजोको तपाईँको नोटै आउँदैन, सबै लेखाएको। अब धेरै नोटहरू आउँदैन तपाईँहरूलाई है। हिजोको जहाँसम्म हामीले पढ्यौँ, हिजो हामीले कुन च्याप्टर पढेका थियौँ भन्दा ग्रुप फर्मेसनका कुराहरू पढेका थियौँ, त्यो नोट तपाईँहरूलाई आउँदैन। हिजो यहाँ सबै लेखाइदिएकै छ हैन। अब म तपाईँहरूको मेसेज चाहिँ अब अरू मेसेजहरू हेरिनँ है। अब साउन्ड आएको छैन, भिजुअल देखिएन भन्ने मेसेज आयो भने पढ्छु, अरू मेसेज अब म एकैछिन पढ्दैन। त्यसो भए अब हामी एकैछिन बुझौँ त। कृषि विकास बैंक, नेपाल बैंक, वाणिज्य बैंक पनि त राज्यभित्रको एउटा तत्त्व, राज्यको त स्वामित्व त छ त्यसमा हैन। फेरि त्यो स्वामित्व हुँदा पनि त फेरि हामी यहाँ के गर्छौँ त भन्दा राज्यले आफ्नो देशका नागरिकहरूलाई सेवा सुविधा उपलब्ध गराउनु पर्छ। कर्णालीमा, जुम्लामा अथवा विकट ठाउँमा हैन खाद्यान्न अभाव भयो, राज्य उपस्थित भएको छ खाद्य संस्थान बनेर। दैवी विपत्ति आयो हैन, कोरोनाको महामारी भयो, प्रत्येक हस्पिटलमा राज्य उपस्थित भएको छ कोरोना टेस्ट अथवा कोभिडको उपचारका लागि भनेर भन्छ।
हामी ती सबै कामहरू चाहिँ प्रत्येकसँग के छ त भन्दाखेरि राज्य उपस्थित छ। तर राज्य उपस्थित हुँदाखेरि के गर्न सक्छ त भन्दाखेरि राज्यले केही शुल्क लिएर वा केही शुल्क नलिकन सशुल्क वा निशुल्क भन्छौँ हामी, शुल्क सहित वा शुल्क रहित रूपमा सार्वजनिक सेवा प्रवाह गर्छ। राज्यको आर्थिक अवस्था अथवा राज्यको आर्थिक सक्षमता बढी छ भने उनले चाहिँ धेरै सेवाहरू निशुल्क रूपमा उपलब्ध गराउन सक्दछ भने, जस्तै भनौँ न कतिपय अरेबियन कन्ट्रीहरूमा होइन टेलिफोन सेवा निशुल्क छ होइन, कतिपय देशहरूमा चाहिँ आफ्ना नागरिकहरूलाई प्राथमिक उपचार निशुल्क छ, हामीहरूकोमा पनि छ नि होइन। कतिपय अवस्थामा हामीहरूलाई चाहिँ राज्यद्वारा चाहिँ जस्तै भनौँ कतिपय देशहरूमा यो कोभिडको इन्जेक्सन खोप लगाउनको लागि जनताले पे गर्नुपर्छ, हाम्रो देशमा निशुल्क छ होइन। भनेपछि यो राज्यले प्राथमिकता निर्धारण गर्छ र प्राथमिकता निर्धारण गरेर सशुल्क वा निशुल्क रूपमा पैसा लिएर वा पैसा नलिइकन, फेरि जहाँसम्म पैसा लिएर वा नलिएर भन्ने शब्द नराख्नु होला है, अलिक बताउनु मात्र, सशुल्क वा निशुल्क होइन, केही शुल्क सहित वा केही शुल्क रहित, शुल्क नलिइकन आफ्नो देशका जनताहरूलाई सेवा प्रवाह गर्ने गर्दछ, त्यसलाई हामी सार्वजनिक सेवा प्रवाह भन्छौँ। विद्युत प्राधिकरण भनेर राज्य मेरो घरमा आएको छ तर के हुन्छ बिजुली बाली थोरै पैसा तिरै भनेको छ होइन, भनेको त्यो राज्य उपस्थित भएको शुल्क सहित हो। फेरि हामी चाहिँ नागरिकता बनाउन भनेर गयौँ भने अब त्यसलाई नागरिकताको लागि शुल्क तिर्नु पर्दैन, एउटा कुरा रहन सक्छ। हामी जग्गा पास गर्न भनेर गयौँ मालपोतमा, कहिले आफ्नो नामबाट राज्यको सम्पत्तिको जग्गा तेरो नाममा छ, तैँले आफ्नो नामको जग्गा अरूलाई बेचिस्, त्यसो भए बेच्नेले पनि तिर, किन्नेले पनि केही शुल्क तिर्नुपर्छ है भनेर शुल्कको रूपमा रहेको छ। भनेको राज्यले आफ्नो देशका नागरिकहरूलाई उपलब्ध गराउने नियमित विकासात्मक र आकस्मिक कार्य। अब फेरि बुझ्नु होला, नियमित विकासात्मक र आकस्मिक कार्य केसँग सम्बन्धित छ? सार्वजनिक प्रशासनसँग सम्बन्धित छ। सार्वजनिक प्रशासनको सामान्य प्रशासन, विकास प्रशासन, वित्तीय प्रशासन र कर्मचारी प्रशासन होइन। यस अन्तर्गत रहेर के गर्छ त नियमित विकासात्मक र आकस्मिक कार्यहरू सञ्चालन गर्ने गरिन्छ। त्यही सेवालाई नै, त्यही सेवा प्रवाहलाई नै हामी के भन्छौँ, सार्वजनिक सेवा प्रवाह भनिन्छ। त्यसो भए सार्वजनिक सेवा नागरिक अधिकार र राज्यको दायित्वको रूपमा रहेको हुन्छ। चाहिँ सार्वजनिक सेवा के रहेछ त भन्दाखेरि सार्वजनिक सेवा नागरिकको अधिकार र राज्यको दायित्व। तपाईँ हाम्रो अधिकार हो सार्वजनिक सेवा प्राप्त गर्ने होइन, नागरिकको भनेका छ, फेरि व्यक्तिको भनेर लेख्नु भने गयो। यसमा सार्वजनिक सेवाको अधिकार नागरिकमा हुन्छ। आफ्नो देशका नागरिकहरूलाई दिने कतिपय सेवाहरू फेरि सबै कुरा व्यक्तिले पाउँदैनन् भन्ने कुरा होइन, व्यक्तिले पनि पाउँछन्, तर नागरिकले जति अधिकार प्राप्त गरेको हुन्छ त्यति अधिकार व्यक्तिले प्राप्त गर्न सक्दैन। फेरि भन्दिनु न सर सुरुदेखि हुँदैन, क्लास यसरी ढिलो आएर है। सार्वजनिक सेवाको अधिकार भनेको नागरिकको अधिकार हुन्छ। जस्तै एकैछिनको लागि भनौँ नागरिकता पाउनुपर्छ भनेर हामीले वंशजका आधारमा नागरिकता माग गर्ने हाम्रो अधिकार हो, तर विदेशबाट कोही मान्छे आएको भएर मलाई पनि नागरिकता दे भन्न त पाएन नि। ल हेर्नुहोस्, वीर अस्पतालमा तपाईँ हामी जचाउन गयौँ भने स्वास्थ्य सेवा के हुन्छ? निशुल्क हुन्छ। त्यो स्वास्थ्य सेवा निशुल्क व्यक्तिले पाउँछ कि नागरिकले पाउँछ? ल वीर अस्पतालमा पाउने स्वास्थ्य सेवा कतिपय सेवाहरू होइन, त्यो स्वास्थ्य सेवा निशुल्क छ। त्यो निशुल्क सेवा व्यक्तिले पाउँछ कि नागरिकले पाउँछ? नागरिकले पाउँछ होइन। किन भन्दा कानुनले नै, संविधानले नै हामीलाई के गर्छ, नागरिकता बाहक बनाइदिएको छ। हामी नागरिक हो, व्यक्तिले पाउँछ भन्ने चाहिँ के हुन्छ, व्यक्ति भनेको त अरू देशका जनता पनि त हुन सक्छ नि। इन्डियाबाट आएर मान्छे आएर उपचार गर्ने हो भने ऊ त पनि त व्यक्ति हो नि। अब के हुन्छ भन्दाखेरि आधारभूत स्वास्थ्य सेवाको निशुल्क रूपमा पाउने अधिकार चाहिँ संवैधानिक रूपमा नागरिकलाई गरिएको छ भने स्वास्थ्य सेवा उपचार पाउने हक चाहिँ फेरि के छ त व्यक्तिमा छ। इन्डियाबाट कोही मान्छे आएर उपचार गर्दैन भन्दैनौँ हामी, त्यो व्यक्ति हो होइन। तर शुल्क सहित वा शुल्क रहितको कुराहरू चाहिँ के गर्छ, कानुनले व्यवस्थित गरेको हुन्छ। तर सार्वजनिक सेवा नागरिक अधिकार र राज्यको दायित्वको रूपमा रहने गर्दछन्। मुलुकको सार्वजनिक प्रशासन अन्तर्गत राज्यद्वारा सार्वजनिक सेवा प्रवाह गरिन्छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, शब्द यही हो। चारवटा कुरा यहाँ बल्ल तपाईँहरूले यहाँनिर बुझ्नुभयो। मुलुकको सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासनभित्र चारवटा प्रशासनका क्षेत्र पर्यो। यस अन्तर्गत के गरिन्छ त सार्वजनिक सेवा प्रवाह गर्ने गरिन्छ। त्यसो भए
सार्वजनिक सेवा प्रवाह भन्नेबित्तिकै यहाँदेखि यहाँसम्म तपाईहरुले लेख्नुपर्ने हुन्छ। यो कोर परिभाषा यसरी लेख्नु होला। लेखाइमा पनि स्पष्टता हुनुपर्छ हैन। यता साइडमा तपाईले पोइन्ट्स राख्न सक्नुभयो। यतापट्टि एरो तान्यो, पोइन्ट तान्यो अनि सार्वजनिक सेवा प्रवाहको भन्नाले के बुझिन्छ, यसको अवधारणा लेख्नुस् भनेबित्तिकै राज्यले जनताको आधारभूत आवश्यकताको परिपूर्ति, शान्ति सुव्यवस्था, संरक्षण, मुलुकको विकास, हित प्रवर्धनका लागि उपलब्ध गराउने वस्तुतः सेवाको वितरण प्रक्रिया नै के हो त सार्वजनिक सेवा प्रवाह हो। भनेपछि यसभित्र अब तपाईले बुझ्नु पर्यो आयल निगम पनि हो, नेपाल टेलिकम पनि हो, नेपाल वायुसेना निगम पनि हो, कृषि विकास बैंक हो, आरबीबी हो, नेपाल बैंक हो, नेपाल राष्ट्र बैंक हो हैन, रेडियो नेपाल हो, नेपाल टेलिभिजन हो, मालपोत हो, बैंक हो, जिल्ला प्रशासन कार्यालय लगायतका सबै निकाय नै के हुन्छ सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू। त्यसो भए हामी यसैसँग हुँदाखेरि सार्वजनिक सेवा प्रवाहका विशेषताहरू सार्वजनिक सेवा प्रवाहका विशेषताहरू। अब सार्वजनिक सेवा प्रवाहका विशेषताहरू के हुन् त? सार्वजनिक सेवा प्रवाहका विशेषता हामीले बैंकमा जाँदाखेरि बैंकले केही शुल्क लिन सक्छ है, बैंकले केही शुल्क लिन्छ तर उसको उद्देश्य भनेको नाफा कमाउने होइन। कृषि विकास बैंकले नाफा कमायो भन्छौँ हामी, नेपाल बैंकले नाफा कमायो भन्छौँ हैन, वाणिज्य बैंकले नाफा कमायो भन्छौँ। फेरि सार्वजनिक सेवा प्रवाह भनेका छौँ बुझ्दिनुस् के त भन्दाखेरि सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कहिले पनि नाफामुखी हुँदैन। नाफामुखी नै हुँदैन। के हुन्छ? सेवामुखी हुन्छ। हो त सेवा उपलब्ध गराउँदाखेरि उसले केही शुल्क प्रशासनिक खर्च बापत हैन, केही कार्य बापत चाहिँ उसले केही शुल्क लिएको हुन्छ। त्यो शुल्क र उसले आफ्नो खर्चलाई कटौती गर्दा कस्ता बिचमा जति पनि ग्याप अथवा बच्छ नि त्यो बचत चाहिँ उसको लागि नाफा हुन्छ। हैन, कृषि विकास बैंकको लागि नाफा भनेको त्यो। उसले लोन दिन्छ, कृषकहरूको लागि भने उसले लोन दिने हो। लोन दिइरहँदाखेरि उसले केही डिपोजिट पनि गरेको हुन्छ हैन। लोन केही प्रतिशत बढी चाहिँ प्रशासनिक खर्च सञ्चालन गर्नुपर्ने हुन्छ भनेर उसले चाहिँ अब लोन दिँदाखेरि केही प्रतिशत ब्याज लिएको हुन्छ नि, जम्माहरूको पैसा पनि दिएको हुन्छ। अनि बीचको त्यो ग्यापबाट उसले के गर्छ संस्था सञ्चालन गर्नुपर्ने हुन्छ, सङ्गठन सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो सङ्गठन सञ्चालन गर्दाको अवस्थामा त्यो बीचको जुन ग्याप हुन्छ त्यो पर्सेन्टेज नै उसको के हुन्छ त जति खर्च कम गर्न सक्छ त्यति उसको नाफाको रूपमा आउने। तसर्थ सार्वजनिक निकाय कहिल्यै पनि नाफामुखी हुँदैन। नाफामुखी हुँदैन। त्यसैगरी सार्वजनिक सेवासँग सम्बन्धित हुँदाखेरि सार्वजनिक सेवा पहुँचमा चाहिँ समान अवसर हुन्छ। अवसरको समानता रहने गर्छ। तपाईँ राजस्व तिर्नका लागि भनेर जानुहोस्, तपाईँ 1000 राजस्व तिर्दै हुनुहुन्छ, अर्को मान्छे 10 लाख राजस्व तिर्न आउँदैछ भने लाइनमा दुवै बस्नुपर्छ। समान अवसर समानता हुन्छ यसमा है, यसमा समानता कायम चाहिँ रहने गर्दछ। अनि साथीहरूले एउटा मेसेज सोध्नु भयो हैन। अब एउटा यसरी आरबिबीमा पढ्न पर्दैन भन्नुभएको छ, म बिचमा ब्रेक गरेर भने आरबिबीको म्यानेजमेन्ट एचआरएम र अफिस म्यानेजमेन्टको पार्टबाट लगभग तपाईहरुको कोर्स कम्प्लिट भइसकेको छ। आरबिबीको एचआरएम अफिस म्यानेजमेन्ट र म्यानेजमेन्टको पार्टबाट तपाईलाई 5th लेभलको लागि करियर प्लानिङ र त्यो बाँकी छ हामी टिकेम र करियर प्लानिङ छ। नत्र आरबिबीको लेभलबाट पनि म्यानेजमेन्टको पार्टबाट पढ्नुपर्ने धेरै कुराहरू कभर हुँदै गएको छ, कभर भइसकेको छ है। अस्ति हामीले चाहिँ संस्थाको सुशासन पनि पढिसक्यौं, ती सबै कुराहरू चाहिँ कभर भइसकेको छ आरबिबी पढ्ने साथीहरूको लागि पनि। अब हामी के गर्छौं त भन्दा कृषि विकास बैंकमा पढ्ने साथीहरूको सिलेबस भित्रै रहेर हामी त्यसमा अब बाँकी रहेका टपिक्सहरू कभर गर्दै जाँदाको अवस्थामा अनि कृषि विकास बैंकमा पढ्नुपर्ने कुरा र कृषि विकास बैंकमा नपढेका आरबिबीमा केही छुटेको छ भने जस्तै करियर प्लानिङ टिक्युम छ नि हैन, त्यो पनि हामी कभर गर्दै जान्छौँ। त्यसको लागि अब मैले तपाईलाई अघि पनि भनिसकेँ, आज हामी सार्वजनिक सेवा प्रवाह पढ्छौँ, त्यसपछि अबको क्लासमा हामी अर्गनाइजेसन संगठन पढ्छौँ। संगठनका प्रकार हैन, परिवर्तन विकास के छ संगठनको त्यो पार्टमा हामी पढ्छौँ र त्यसपछिकोमा हामी के गर्छौँ त कन्टिन्युमा हामी दर्ता चलानी पढ्छौँ हैन, प्रतिवेदन लेखनका कुराहरू पढ्दै जान्छौँ। अनि फेरि सँगै हामी के गर्छौँ करियर प्लानिङ टिक्युमका कुराहरू पनि त्यसमा सँगसँगै हामी पढ्छौँ। अब तपाईहरु यसमा चाहिँ कम्बो क्लासमा हुनुहुन्छ, यो त्यो तपाईहरुले यहाँ मलाई सोधिराख्दा पनि तपाईले सिलेबस हेर्नुस्, टपिक्स मिल्छ, पढ्न मन लाग्छ, स्वागत छ हैन। सिलेबस हेर्नुस्, तपाईलाई त्यो लाग्दैन भन्ने हो भने त्यसको लागि हैन पढ्नु पर्दैन।
फेरि एउटा प्रश्न फेरि सोध्नुभयो सुशीलाजी, यो तपाईँले बारम्बार यो प्रश्न नसोध्नुहोस् है, मैले हिजै भनिसकेको उत्तरमा। इन्डस्ट्रियल रिलेसन म्यानेजमेन्ट भए पनि अर्को सरले पढाउनुहुन्छ भनेर भनिसकेपछि हैन, अर्को सर पढाउने भनेर मैले भन्छु भनेर हिजो पनि भनिसकेपछि आज पनि त्यही प्रश्न नसोध्नु होला हैन। झन् मलाई पनि पढाउन मन नलाग्ने बनाइदिइसक्नु भयो क्या तपाईँले इन्डस्ट्रियल रिलेसनमा। किनकि अर्को सरले पढाउँदा बढी प्रभावकारी हुन्छ, उताबाट पढ्नु होला भनेको मात्र हो हैन। म जाने बित्तिकै त तपाईँहरूको कोर्सको मैले आजबाट पढाउन सकेँ भन्ने बित्तिकै त बाँकी रहेको टपिक्समा त वेब म्यानेजमेन्ट छ नि त हैन। त्यो त वेब म्यानेजमेन्टमा चाहिँ सर हाम्रो यो टपिक्स बाँकी छ भनेर टिपाउने। प्रत्येक दिन तपाईँले मलाई नै टिपाएर त केही पनि फाइदा छैन। मेरो त टाइम कम भएर मैले म्यानेज गर्नलाई मात्र मैले तपाईँहरूलाई भनिराखेको छु। यो पढाउनै परेछ भने पनि, मैलै पढाउनु परेछ भने पनि म अन्तिममा पढाउँछु। ब्याङ्किङमा तपाईँले नपढेका टपिक्सहरू पढाउनै परेछ भने पनि म अन्तिममा पढाउँछु। तर पहिलेदेखि हामीले एउटा सिलेबस टपिक्सहरू बाँडेका हुन्छौँ हैन। त्यसैभित्र आएर यो पढाउने भनेको हुन्छ, हामी त्यसैभित्र पढाउने है। तपाईँहरूको के बाँकी छ नेपाल बैंकमा अथवा छ भने वेबमा फोन गरेर टिपाउनुहोस् है। सर नेपाल बैंक 4 को बाँकी छ। नेपाल बैंक 4 को के बाँकी छ? अन्जु, तपाईहरु अब यस्तै मेसेज गर्नुहुन्छ, म यही मेसेजमै गफ गरेर बस्छु म पनि आज है। 4 को के बाँकी छ भन्नुस् त? म्यानेजमेन्टको पार्टबाट इन्डस्ट्रियल रिलेसन अर्को सरले पढाउनुहुन्छ, मैले भनिसकेँ। कति पढ्ने, कहिले काहीँ सोध्नुहोस्। अब यस्तै कुरा सोध्नुहुन्छ म पनि उत्तर दिन्छु, मलाई पनि सजिलो। मैले यो कुरा पछि गर्नुहोस्, क्लासमा नलेख्नुहोस् भन्दा पनि तपाईहरुले लेख्नुहुन्छ। न उत्तर नदिए सर कस्तो रहेछ, घमण्डी रहेछ, लेखेको म्यासेजको रिप्लाई दिएन भन्नुहुन्छ। म्यासेजको रिप्लाई गरौँ, टपिक्सभित्र भन्दा पनि बाहिरको कुराहरूलाई बढी फोकस गर्नुहुन्छ। धर्म सङ्कटै भयो क्या हो। आरबिआई को बजेट पनि बाँकी छ, ठिक भन्नुभयो होइन। बजेट बाँकी भएको हामीले भन्यौँ नि, आरबिआईमा पनि बाँकी रहेका कुराहरूलाई जोड्दै जान्छौँ भनेका छौँ हामी त्यसमा। तपाईँहरूको मेसेज सकियो, म क्लास यता टपिक्सतिर जान्छु, फेरि बिचमा अब यिनी मेसेजहरू नगर्नु होला है। बुझिएन, पढाउँदै रहेको टपिक्स बुझिएन, क्लियर देखिएन, साउन्ड क्लियर आएन भने मेसेज गर्नुहोस्, नत्र अब एकैछिन मेसेज नगर्नुहोस्, पढाइमै डिस्टर्ब हुन्छ यसमा। साढे 8 बजेपछि तपाईँहरूले सोध्नुपर्ने कुराहरू के सोध्नुहोस् भनेर त मैले भनेकै छु। त्यही बेलामा सोध्नु भएन, सर हाम्रो यो बाँकी छ, यो छ भनेर सोध्नुहोस्। हिजो पनि हामी त्यसैमा छलफल गरेका थियौँ। मैले आशिष सरसित पनि छलफल गरिसकेको छु। तपाईँहरूको केही छुट्दैन हैन। तपाईँहरूले पढ्ने टपिक्सहरू सबै पढ्नुपर्छ। अब हामी सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित डाइरेक्ट बुझ्नु पर्ने के त भन्दाखेरि सार्वजनिक सेवा प्रवाह जस्तै हामीले अहिले पनि भनिसक्यो, विद्युत प्राधिकरण यो वर्ष यति अर्ब नाफा कमायो भन्छौँ हामी। त्यसै के विद्युत प्राधिकरण नाफामुखी हो त? होइन, ऊ सेवामुखी नै हो, सेवा दिने हो हैन। किनकि हिजो विद्युत प्राधिकरण 26-27 अर्ब घाटामा जाँदा पनि हामीलाई बिजुली दिएको थियो। नाफामा नाफा उसको उद्देश्य भनेको नाफामुखी होइन, सेवामुखी हो। सेवामुखी रहँदाखेरि प्रशासनिक खर्चहरूलाई व्यवस्थित गर्नका लागि केही शुल्कहरू सेवामा लिएको हुन्छ हैन। राज्यले पनि लिएको हुन्छ, किनकि राज्यलाई पनि त राजस्वका स्रोतहरू खर्च गर्ने आधारहरू चाहिन्छ। त्यो सेवाहरू लिएको हुन्छ र त्यसबाट चाहिँ सेवाहरू उपलब्ध गराउँदा केही नाफा रहन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। सार्वजनिक सेवा पर्वमा समान अवसर रहने गर्छ, समानता रहने गर्छ, समान पहुँच हुनुपर्छ। राज्यले यो धेरै सेवा लोन लिने कस्टमर हो, यो थोरै लोन लिने भनेर लोनमा धेरै र थोरैमा चाहिँ उसले विभेद गर्न पाउँदैन हैन। सबैलाई समानता कायम गर्नुपर्छ। अनि सार्वजनिक सेवा प्रवाह भनेको प्रचलित कानुन बमोजिम तयार पारेको कार्यविधि हो। भने सरकारले कानुन बनाएको छ, सार्वजनिक सेवा प्रवाह गर्नका लागि विभिन्न प्रकृतिका कानुनहरूका निर्माण भएका छन् हैन। ती कानुनहरूमा आधारित रहेर सार्वजनिक सेवा प्रवाह हुन्छ। जस्तै बाफिया भनेका छौँ, नेपाल राष्ट्र बैंक हैन, एन भनेका छौँ। त्यो के भन्दा सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न बनाइएको कार्यविधि हो नि त हैन। त्यसरी बैंकिङ ट्रस्ट भनेका छौँ, त्यो पनि त एउटा के हो त कार्यविधि हो। भने प्रत्येक सङ्गठनमा सार्वजनिक सेवा प्रवाह गर्नका लागि निर्धारित कार्यविधिहरू बनाउने गरिन्छ। साधारणतया सार्वजनिक सेवाको विकल्प हुँदैन। सार्वजनिक सेवाको साधारणतया हुँदैन भन्ने कुरा होइन, तर साधारणतया विकल्प हुँदैन। किनकि यो राज्यको दायित्वको कुरामा रहने गर्छ। राज्यले चाहिँ आफ्नो देशका नागरिकहरूलाई उपलब्ध गराउने सेवा सुविधासँग सम्बन्धित रहने गर्छ। साधारणतया यसको विकल्प हुँदैन। भने फेरि कतिपय अवस्थामा के हुन्छ त भन्दाखेरि यसका विकल्पहरूको पनि खोजी गर्ने गरिन्छ।
सबै ठाउँमा जस्तै भनौँ न सबै ठाउँमा राज्य नै पुग्नुपर्छ भन्ने कुरा सँगसँगै राज्यले सेवा उपलब्ध गर्दाको अवस्थामा निजी क्षेत्रलाई पनि सहभागी गराउनु पर्दछ भन्छु के। राज्य सबै ठाउँमा आफै मात्र उपस्थित भएर पनि राज्यले सबै कुराहरू आफैले मात्र सेवा दिएर पनि भएन। कहिलेकाहीँ त्यही सेवालाई अझै बढी व्यवस्थित गर्नका लागि पनि त निजी क्षेत्रलाई सहभागिता गरायो भने सार्वजनिक सेवा प्रभावकारी हुन्छ भनिन्छ क्या। जस्तै ब्याङ्किङको कुरा गरौँ न। अब नेपाल सरकारको मातहतमा 3टा ब्याङ्क छ अहिले हैन। कृषि विकास ब्याङ्क, वाणिज्य, नेपाल ब्याङ्क छ। भनेपछि अब के प्राइभेट ब्याङ्क आउँदै नआउने त? आउनु पर्यो नि त। भनेपछि त्यो प्राइभेट ब्याङ्क पनि त आएर उसलाई पनि त व्यवस्थित गर्ने कार्यविधि कसले बनाइदिएको छ? राज्यले बनाइदिएको छ। त साधारणतया सार्वजनिक सेवाको विकल्प हुँदैन। किनकि जति पनि सेवाहरू राज्यले उपलब्ध गराएको हुन्छ त्यो राज्यले विधि प्रक्रियाभित्र रहेर गराएको हुन्छ। सार्वजनिक सेवा प्राप्त गर्ने नागरिकको हक हो। सार्वजनिक सेवा प्राप्त गर्ने आम नागरिकको हक हो। त्यो ब्याङ्कमा लोन लिन आएको मान्छे भोलि विचार गर्नु तपाईँ ब्याङ्कर हो। भोलि त्यो लोन लिन आएको वा पैसा जम्मा गर्न आएको मान्छे धेरै थोरैको कुरा भएन। तर उसले जुन के अरे हामी जुन ब्याङ्कभित्र रहेको ऐन नियम कानुन छ त्यो ऐन नियम कानुनभित्र आएर उसले म सेवा प्राप्त गर्छु भनेर आउँछ नि उसको हक हो त्यो। अब धितो राख्ने केही पनि छैन लोन चाहियो भन्दै आउँछ भने त त्यो भएन नि त। कार्यविधिभित्र छ र हाम्रो बिना धितो लोन दिने कार्यविधि छैन उसले पाउनु पर्यो। तर कार्यविधिमा छैन भने धितो राखे बापतको त्यसको मूल्याङ्कन गरेर पाउने कार्यविधि बनाइएको छ भने उसले धितो राख्दा कस्तो हामी मूल्याङ्कन गर्छौँ र कतिसम्म दिन सकिन्छ हामी त उसलाई लोन दिनुपर्ने हुनसक्छ होइन। त्यो के हो त भन्दाखेरि नागरिकको हकको कुरा हो। र सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता हुनुपर्छ, स्पष्टता। ब्याङ्कहरूले प्रत्येक महिना के गर्छ? स्टेटमेन्ट निकाल्छ होइन, ब्याज दर निर्धारण गर्छ होइन। अब उसले चाहिँ वार्षिक साधारण सभा गर्छ, त्रैमासिक विवरणहरू निकालेको हुन्छ। त्यो सबै के हो त भन्दाखेरि पारदर्शिता हो, निष्पक्षता हो र प्रभावकारितामा आधारित सेवा प्रणाली हो। सार्वजनिक सेवा प्रवाह चाहिँ प्रभावकारितामा आधारित सेवा प्रणाली हो। सेवा दिइसकेपछि प्रभाव रह्यो कि रहेन भन्ने कुरा हेर्नुपर्छ। हेरिएको पनि हुन्छ है यसमा, किनकि यो राज्यको दायित्व नै हो। त्यसर्थ राज्यको दायित्व अन्तर्गत प्राथमिकताका क्षेत्र राज्यले अरू कुरा सबै अहिले मानौँ न। अब अहिलेको बजेट पनि तपाईँहरूले हेरिसक्नु भयो। अहिलेको बजेटको नै प्राथमिकतामा के छ? कोभिडको खोप छ। अहिले राज्यले बाटो फलाउने ठाउँमा पिचलाई प्राथमिकता दिएको छैन होइन, अथवा यो भवन बनाउने अथवा यस्तो गर्ने प्राथमिकतामा दिएकै छैन भनेको होइन कि जति दिनुपर्ने त्यति कम गरेको छ। र त्यता लाग्ने खर्च त्यो बजेट लिएर आएर केमा प्राथमिकता दिएको छ भन्दाखेरि अहिलेको कोभिडसँग सम्बन्धित होइन रिलेटेड कुराहरू त्यसलाई दिएको छ भने चाहिँ राज्यले प्राथमिकताको क्षेत्र निर्धारण गर्छ नि त। अहिले सरकारलाई राज्यलाई प्रत्येक देशमा भनौँ न होइन, अब सबै देशहरूमा भनौँ प्रत्येक देशहरूको प्राथमिकताको क्षेत्र भनेको अहिलेको नागरिकहरूको के त भन्दाखेरि स्वास्थ्य सुरक्षा हो। स्वास्थ्य सुरक्षा त्यसका लागि राज्यले खर्च गर्न सक्छ, सेवा उपलब्ध गराउन सक्छ। त्यो सेवा उपलब्ध गराइरहँदाखेरि अन्य के अरे क्षेत्रहरू चाहिँ प्राथमिकतामा कम पर्न सक्छन्, तर पर्दैनन् भन्ने कुरा होइन। जति पनि सेवा छ सबै सेवा राज्यको के हो त प्राथमिकता क्षेत्रभित्र पर्छ, दायित्व अन्तर्गत पर्ने गर्दछ। राज्यले आफ्नो देशका नागरिकहरूलाई जनधनका कुराहरू, बाढी पहिरोदेखि बचाउने कुराहरू, भोक लाग्दाखेरि खाने कुराहरू, कमसेकम एक छाक भए पनि खाद्यान्नको सुरक्षाका कुराहरू हुन्छ, स्वास्थ्य सुरक्षा हुन्छ, शिक्षाको कुराहरू रहने गर्छ। ती सबै कुरा राज्यको दायित्वभित्र रहने गर्दछ। त्यसो भए सार्वजनिक सेवा प्रवाह चाहिँ सशुल्क र निःशुल्क रहने गर्दछ। किन भन्दा राज्य बुझ्दिनुहोस् के त भन्दाखेरि जति राज्य सबल र सक्षम हुँदै जान्छ नि त्यो बेलामा चाहिँ सार्वजनिक सेवा प्रवाह चाहिँ निःशुल्क हुँदै जान्छ, क्षेत्र बढ्दै जान्छ। त्यसो राज्य कुन बेलामा आर्थिक रूपमा सबल र सक्षम हुन्छ? त्यो बेलामा जुन बेलामा जनताहरूमा जनचेतनाको वृद्धि हुन्छ। जनताको जनचेतनाको वृद्धि भनेको तपाईँले आम्दानी गरिरहँदाखेरि तपाईँले ट्याक्स तिर्नुहुन्छ। राज्यको स्रोत चाहियो नि त, खर्च गर्ने आधार त चाहियो। तपाईँले आफूले घर भाडा लिएर अनि घर भाडा बाल कर चाहिँ नबुझाउने अनि मेरो घर अगाडिको बाटो पिच भएन भनेर राज्यसित हामी त्यो गर्दाखेरि त हाम्रो कर्तव्य हामीले पुरा गर्यो कि गरेन त्यो कुरा जोडिन्छ। किन त्यो बाटो बनाउने पैसा त कसैले कुनै शीर्षकबाट तिरेको करबाट नै राज्यले खर्च गर्ने हो। तसर्थ सार्वजनिक सेवा प्रवाह के हुन्छ? सशुल्क र निःशुल्क रहने गर्दछ। भनेपछि नाफामुखी नभई सेवामुखी प्रक्रिया हो। सार्वजनिक सेवा प्रवाहमा समान अवसर पहुँचको कुरा रहने गर्छ। प्रचलित कानुनमा कार्यविधि निर्माण गरिएको हुन्छ। सार्वजनिक सेवा प्रवाहको साधारणतया विकल्प तयार हुँदैन। यो नागरिकहरूको हकसँग सम्बन्धित छ, जसमा पारदर्शिता, निष्पक्षता, प्रभावकारिता रहनु पर्दछ। राज्यको प्राथमिकता क्षेत्रभित्र पर्ने दायित्व हो
जुन सशुल्क वा निशुल्क रहने गर्दछ। सार्वजनिक सेवा प्रवाह। त्यसै सार्वजनिक सेवा प्रवाहको आवश्यकता महत्त्व के हो त? सार्वजनिक सेवा प्रवाहको आवश्यकता वा महत्त्व किन चाहिन्छ सार्वजनिक सेवा प्रवाह? अझै सार्वजनिक सेवा प्रवाहका प्रकारहरू पनि म तपाईँहरूलाई भन्छु। केही कुराहरू यसपछि आउँछ त्यसमा हैन, प्रकारहरू आउँछ। अनि बल्ल तपाईँहरूले कतिपय साथीहरूले बुझ्नु भएको छैनन्, ए यो त रहेछ भन्ने कुरा सँगसँगै आउँछ। अब सार्वजनिक सेवा प्रवाह गर्ने भन्ने बित्तिकै के भन्दाखेरि राज्यले दिने हो। विद्युत प्राधिकरण बनेर मेरो घरमा आइसकेपछि राज्य, मेरो घरभित्र आउँदाखेरि विद्युत प्राधिकरण बनेर आएको छ, तर मेरो बिहान बेलुका घरमा के गरेको छ? राज्य उज्यालो बनेको छ। राज्यको उपस्थिति छ, उज्यालो बनेर उपस्थिति छ। त्यो भनेको बिजुली बनेर आएको छ। भनेदेखि अब मलाई के हो त भन्दाखेरि राज्यप्रति हेर्ने मेरो दृष्टिकोण के हो त? सकारात्मक हो। अहिले झ्याप्प लाइन जस्तो तपाईँले कति सराप्नुहुन्छ, कति गाली गर्नुहुन्छ। म पनि गाली गर्छु। कसलाई? राज्यलाई। के भन्छ कस्तो लाइन गइराखेको भन्छौँ हामी। भनेदेखि अब त्यो राज्यले सेवा प्रवाह गर्दाको अवस्थामा राज्य जनताको घर दैलोसम्म पुग्छ भनेदेखि राज्य र जनता बीचको सम्बन्ध के हुने भयो त? सुमधुर हुने भयो। हैन? राज्य छ भन्ने उपस्थिति भयो नि त। बाढी पहिरो गयो, त्यहाँ राज्यको उपस्थिति हुन्छ। भनेपछि जनता र राज्य बीचको सम्बन्ध के हुन्छ? सुमधुर भयो नि त। विश्वासिलो भयो के। तसर्थ सार्वजनिक सेवा प्रवाहको आवश्यकता महत्त्व भनेको राज्य र जनता बीचको सम्बन्ध स्थापित गर्ने हो। त्यस्तै गरी सुशासनका आधारभूत तत्त्वहरूलाई व्यावहारिक प्रयोग गर्न। ल हेर्नुहोस्, मैले अब अगाडिको क्लासमा तपाईँहरूलाई सुशासन पढाएको थिएँ हैन? अब सुशासनका आधारभूत तत्त्व भनेदेखि अब तपाईँहरूको दिमागमा मैले के लेखाएको थिएँ, सबै कुराहरूलाई व्यावहारिक प्रयोग गर्न के चाहिने रहेछ? सार्वजनिक सेवा प्रवाह चाहिने छ। भने सुशासनका आधारभूत तत्त्वहरू के हो? स्वतन्त्र निष्पक्ष निर्वाचन प्रणाली हैन? राज्य निर्वाचन आयोग बनेर आएको छ। राज्य चाहिँ लोकसेवा आयोग बनेर आएको छ। हैन? त्यो पनि त सुशासन हुनु पर्यो नि त। पारदर्शिता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो, विधिको शासन हुनु पर्यो, जनसहभागिता हुनु पर्यो, स्वतन्त्र निष्पक्ष निर्वाचन प्रणाली हुनु पर्यो, पेशागत निष्ठा, मर्यादा हुनु पर्यो, हैन? स्वतन्त्र न्यायपालिका हुनु पर्यो। ती सबै के हुन् त? सुशासनका तत्त्वहरू हुन्। हो त सुशासनका तत्त्वहरूलाई व्यावहारिक रूपमा प्रयोग गर्ने के आवश्यक पर्ने गर्छ? सार्वजनिक सेवा प्रवाह आवश्यक पर्ने गर्छ। राज्यलाई पूर्ण रूपमा जनताप्रति उत्तरदायी बनाउन। राज्य आफ्नो कामबाट टाढिन पाएन। यो मेरो काम हो होइन भन्न राज्यले पाएन। त्यसर्थ राज्यलाई पूर्ण रूपमा जनताप्रति उत्तरदायी बनाउन। किनकि आफ्नो देशका नागरिकहरूलाई उसले जुन सेवा उपलब्ध गराउनु पर्ने हुन्छ, त्यो सेवा प्रवाहलाई प्रभावकारी बनाउनलाई नै सार्वजनिक सेवा प्रवाहको महत्त्व रहने गर्छ। अब हामीलाई हैन बैंकिङ सुविधा चाहियो। हामीलाई चाहिँ के अरे दूरसञ्चारको सेवा चाहियो। राज्य उपस्थित छ नि त। भोलि बिहान चाहिँ हामी चाहिँ के अरे नेटको फी महँगो भयो भनेर हामीले भन्यो भने राज्यले त्यसलाई अनुगमन गरिराखेको छ हैन? नेटमा क्वालिटी भएन, राज्यले अनुगमन गरिराखेको छ हैन? यातायात भाडा अनावश्यक रूपमा बढ्यो, राज्यले अनुगमन गरिराखेको छ। अनि त्यो सबै कुराहरूलाई उसले के गर्छ त राज्यले आफ्नो देशका नागरिकहरूप्रति जनताप्रति म उत्तरदायी छु भनेर सार्वजनिक सेवा प्रवाह गर्ने गर्छ। त्यसको लागि चाहियो कानुनी शासनको पालना गराउन। भनेपछि राज्यद्वारा बनाएका कानुनहरूलाई अक्षरशः पालना गराउनको लागि नै सार्वजनिक सेवा प्रवाह आवश्यक पर्ने गर्छ। सरकारको वैधता विस्तार गर्न भनेको सरकारको कानुनी हैन औपचारिकता विस्तार गर्न, वृद्धि गर्न, सरकार छ भन्ने भावनाको विकास गर्न। तपाईको अथवा हाम्रो घर गाउँमा राज्यको उपस्थिति शून्य छ भने हामी के गर्छौँ? राज्यका प्रत्येक कानुनहरूको बारेमा हामी पालना गर्छौँ। हाम्रो गाउँमा वडा कार्यालय पनि छैन, वडा अध्यक्ष पनि छैन, वडा सदस्य पनि छैन, आम निर्वाचन पनि हुँदैन भने अब हामीले त्यो गाउँका जनताहरूले हैन नेपाल सरकारले बनाएको नियम कानुन हामी पालना गर्छौँ? गर्दैनौँ नि। सरकारले त्यो पालना गर्ने भनेको आम्दानी गरिस् कर तिर भन्दै आइरहँदाखेरि हामी के भन्छौँ? बल्ल तिम्रो उपस्थिति खै भनेर खोज्छौँ नि त। त्यो उपस्थिति के भनेर आयो त? वडा कार्यालय भनेर आयो, वडा सदस्य भनेर आयो हैन? इकाइ स्वास्थ्य चौकी भनेर आयो अथवा प्रहरी इकाइ भनेर आयो, शिक्षा भनेर आयो। हैन? कुनै माध्यमद्वारा त ऊ आएको हुन्छ। तथा सरकारको वैधता विस्तार गर्नको लागि पनि सार्वजनिक सेवा प्रवाह आवश्यक पर्ने गर्छ। भनेपछि सहभागितामूलक शासन प्रणाली विकास गर्न। जुन शासन प्रणाली छ, शासन प्रणालीलाई हामी के गर्छौँ भन्दाखेरि सुशासनभित्र पनि आउँछ नि त सहभागिता। हुन्छ जनसहभागिता अभिवृद्धि गर्न पनि सार्वजनिक सेवा प्रवाह चाहियो। अहिले उपभोक्ता समितिहरू बनाइएका छन् हैन? राज्यले बजेट विनियोजन गरिदिएको छ। त्यो बजेट विनियोजनभित्र त्यहाँका उपभोक्ताहरूले आफूलाई चाहिने कामहरू गर्दाखेरि एउटा समिति बनाउने गर्छ। त्यो समितिले पनि त कामहरू गरेको छ नि।
राज्य के एउटा समिति भनेर उपस्थिति भइदियो, राज्य एउटा बजेट बनेर उपस्थिति भइदियो त सहभागितामूलक शासन प्रणालीको विकास गर्नका लागि पनि सार्वजनिक सेवा पर्वको आवश्यकता वा महत्त्व उद्देश्य रहने गर्छ। नागरिक सन्तुष्टि हासिल गर्न आफ्नो देशका नागरिकहरूले के कस्तो सन्तुष्टि प्राप्त गरे, त्यो सन्तुष्टिको राज्यद्वारा बनाएका कानुनहरूलाई कार्यान्वयन गर्दाखेरि उनीहरूलाई के कस्तो अप्ठ्यारो पर्यो, त्यो बुझ्ने बुझाउने माध्यम सेवा प्रभावित रहने गर्छ। नागरिक सन्तुष्टि हासिल गर्न जनतालाई उपलब्ध गराएका सेवा सुविधाहरूबाट उनीहरूको गुनासो छ छैन भन्ने कुरा बुझ्नको लागि उनीहरूको पृष्ठपोषण प्राप्त गर्नका लागि पनि सार्वजनिक सेवा पर्व आवश्यक रहने गर्छ। त्यसैगरी जनताप्रति सरकारले गरेका प्रतिबद्धता पुरा गर्न आम निर्वाचन हुन ताका सरकार प्रत्येक राजनीतिक पार्टीहरूले के गर्छन् प्रतिबद्धताहरू जाहेर गरेका हुन्छन्। प्रत्येक वर्ष सरकारले वार्षिक नीति तथा कार्यक्रमहरू निर्माण गरेको हुन्छ। एक वार्षिक नीति तथा कार्यक्रमभित्र आएर उसले बजेट निर्माण गर्छ। त्यहाँभित्र गएर सरकारले जनतालाई गरेका प्रतिबद्धता पुरा गर्ने माध्यम नै के हो त सार्वजनिक सेवा पर्व। तपाईँको घर गाउँसम्म म बाटो ल्याइदिन्छु भन्दाखेरि अब सरकारले के गर्छ बाटो ल्याइदिन्छु भन्ने बित्तिकै अब सार्वजनिक सेवा पर्व गर्नु पर्यो सडक कार्यालय भनेर पुगेको छ हैन। म तपाईँहरूको घर गाउँमा चाहिँ अशिक्षा हटाउँछु भन्दाखेरि सरकार चाहिँ हैन विद्यालय कलेज भनेर पुगेको छ। त जनताप्रति सरकारले गरेका प्रतिबद्धता पुरा गर्न र अन्त्यमा सरकारको निर्णय जनता समक्ष पुर्याउन। सरकारले जे जस्ता निर्णयहरू गरेका हुन्छन् त्यो सरकार राज्य सञ्चालन गर्नका लागि प्रतिनिधिको रूपमा सरकार रहने गर्छ। त्यो सरकारले बनाएका ऐन कानुनहरूलाई जनतासम्म पुर्याउने, उनीहरूलाई जनचेतना आवृत्ति गर्ने, राज्यप्रति उनीहरूलाई चाहिँ वफादार बनाउनको लागि सार्वजनिक सेवा पर्वको आवश्यकता वा महत्त्व रहने गर्दछ। त्यसो भए सार्वजनिक सेवा पर्वका प्रकारहरू के हुन्? सार्वजनिक सेवा पर्वका प्रकारहरू के हुन्? मलाई उदाहरणमा बोल्नुहोस्। नेपाली सेना पनि त हो सार्वजनिक सेवा पर्वको माध्यम हैन। त्यसै नेपाल प्रहरी पनि त हो देशको सीमा रक्षा गर्ने नेपाली सेनाले गर्छ। शान्ति सुरक्षा कायम गर्ने नेपाल प्रहरीले गर्छ हैन। बिजुलीहरूको उत्पादन प्रसारण वितरण नेपाल विद्युत प्राधिकरणले गर्छ। टेलिफोन सेवाहरूको नेपाल टेलिकम अथवा दूरसञ्चार प्राधिकरणले गर्छ हैन। त्यसैगरी खाद्यको खाद्य संस्थान गर्छ। विभिन्न निकाय छन् त। हुन्छ ती सबै के हुन् त सार्वजनिक सेवा पर्व गर्ने माध्यम हुन् हैन। विद्यालय पनि छ, कलेज पनि छ, एनजिओहरू रहेका छन् हैन, आइएनजिओहरू रहेका छन्, नागरिक समाजहरू रहेका छन्। ती सबै माध्यमद्वारा राज्य चाहिँ उपस्थित भएको छ हैन। जस्तै कुनै गाउँपालिकामा बजेट बनाएर बजेटको बाँडफाँड गर्दाखेरि त्यो गाउँपालिका अन्तर्गत रहेका युवा क्लब छ, महिला समूह छ, आमा समूह छन् भने त उनीहरूले गर्ने कार्यक्रममा उसले के छ बजेट विनियोजन गरिदिएको छ नि त। त्यो पनि के हो त भन्दा उपस्थित भएको हो नि त। माध्यम चाहिँ उसले फरक लियो। जति पनि त्यहाँ के अरे सरकारी कर्मचारी भनेर मात्र पुगेर त भएन नि। उसले माध्यमलाई पनि त छनौट गरेको छ। माध्यम चाहिँ फरक हुन सक्छ। अनि विभिन्न माध्यमद्वारा सार्वजनिक सेवा उपलब्ध हुने गर्छ। त्यसै परम्परागत सेवा भन्ने बित्तिकै सार्वजनिक सेवा पर्वभित्र चाहिँ हामी भनौँ एउटा परम्परागत सेवा भनौँ। परम्परागत सेवा भनेको पहिलेदेखि राज्यद्वारा उपस्थित भएको है। राज्यद्वारा उपस्थित भएको त्यो राज्यद्वारा उपस्थित भएको सेवा के हो त परम्परागत सेवा। त्यो भनेको शान्ति सुव्यवस्था हो, अमन चाहिने। त्यसो भए अब हामी जाउँ यस्तै प्रकारका सार्वजनिक सेवाहरू रहने गर्छन्। त्यसमा के छन् त अब तल हेर्नुहोस्। परम्परागत सेवा, शान्ति सुरक्षा, सीमा रक्षा पहिलेदेखि चलिआएको। राज्यको प्राथमिकतामा पहिला परम्परागत सेवा पर्छ। देशको भूभाग रहेन राज्य हुन्छ, सरकार निर्माण हुन्छ हैन। सीमा रक्षा गर्नु पर्यो, शान्ति सुव्यवस्था कायम गर्नु पर्यो। त्यो सेवालाई हामी के भन्छ परम्परागत सेवा। उदाहरण पनि सँगै राखिदिएको छ है तपाईहरुलाई। आधारभूत सेवा घाँस कपासका कुरा हैन। जनताको बस्न पाउने नाना खाना छाना भन्ने आछौँ नि हामी हैन। बस्न पाउने, लगाउन पाउने, बाँच्न पाउने भन्छौँ क्या हामी त्यसमा। भनेको बस्नलाई फेरि घाँसको कुरा गर्दाखेरि मलाई चाहिँ के अरे यो चामल मिठो भएन मलाई बासमती चाहिन्छ भने राज्यले बासमती उपलब्ध गराउन सक्दैन। तर तपाईलाई एक छाक भए पनि जीवन जिउनको लागि एक छाक भए पनि राज्य चाहिँ उपस्थित भएकै हुन्छ हैन। दुर्गम क्षेत्रमा खाद्यान्नको अभाव हुँदाखेरि राज्यले खाद्य संस्थान मार्फत जति सक्छ नि हैन त्यति चाहिँ के गर्छ त जति सक्छ भनेको प्राथमिकता दिएर नै नेपालगञ्जदेखि जहाजमा चार्टर गरेर खाद्यान्न लगेर दुर्गम ठाउँमा खाद्यान्नको अभाव हुँदाखेरि राज्यको उपस्थिति छ। त्यो भनेको आधारभूत सेवा घाँसका कुराहरू हुन्छ हैन।
लत्ता कपडाको कुराहरू हुन्छन्। एक सरोज हैन एउटा शरीर ढाक्नको लागि चाहिने न्यूनतम कपडाहरूको ग्यारेन्टी राज्यले गर्नुपर्छ। अब भनौँ न गर्मी समयमा भन्दा पनि जाडोको समयमा तुसारो लागेर हैन चिसो भएर धेरै व्यक्तिहरू चिसोले गर्दाखेरि बिरामी हुने अथवा मृत्यु हुने समय अवस्था हुन सक्यो भने राज्यले त्यहाँ आफ्नो उपस्थिति बन्छ। उपस्थिति बनेर ज्याकेटहरू वितरण गर्ने हो कि कम्बल वितरण गर्ने हो कि हैन त्यो व्यवस्था राज्यले गर्छ। त्यसै गरी बासको व्यवस्था। अब बासको व्यवस्था हुँदाको अवस्थामा राज्यको प्राथमिकताभित्र के रहन्छ भन्दाखेरि बास हुनुपर्छ भन्ने। त्यो बास चाहिँ अब हाम्रो आवश्यकता अनुसारको बास होइन, आधारभूत आवश्यकताको बास हो। त्यो बास भनेको बाँसले चारैतिर हैन बाँसको चिरपाटले बारेर माथिबाट खरले छानेर पानी पर्दाखेरि चुहिँदैन भने पनि त्यो बास हो। राज्यले कम्तीमा पनि त्यतिसम्मको प्राथमिकता निर्धारण गरेको हुन्छ। त्यसर्थ त्यो सेवालाई हामी के भन्छौँ बाससँग सम्बन्धित आधारभूत सेवा भन्छौँ। अर्को नियमकारी सेवा। राज्यले दिने अर्को भनेको ऐन नीति नियमहरू बनाइदिएको छ। पालना भएको छ कि छैन त्यो हेर्छ। हैन? अब ट्राफिकसँग सम्बन्धित ऐन कानुन बनाइदिएको छ। ब्याङ्किङभित्र रहँदाको अवस्थामा ऐन कानुन बनाइदिएको छ। कृषि विकास बैङ्कले अनावश्यक रूपमा व्यक्तिहरूलाई लोन दिएको छ कि छैन? नेपाल राष्ट्र बैङ्कले हेरिराखेको छ। हैन? लोन दिँदाको अवस्थामा अनावश्यक रूपमा ब्याज लिएको छ कि छैन? त्यसको पाटो चाहिँ नेपाल राष्ट्र बैङ्कले हेरिराखेको छ भनेपछि नेपाल राष्ट्र बैङ्क के हो त? ब्याङ्किङ सेक्टरभित्र एउटा नियमकारी सेवा त भयो नि। राष्ट्र बैङ्कले नाफा त कमाउँदैन नि, हैन? उसले के गर्छ भन्दा ब्याङ्कको रूपमा रहेर देशको अर्थतन्त्रलाई चलायमान बनाउने कुराहरू, आर्थिक गतिविधिहरू सञ्चालन गर्ने कुराहरू, मौद्रिक नीति निर्माण गर्ने, त्यसको कार्यान्वयनको पक्षहरू, हैन? अन्य नीति नियमहरूको कसरी कार्यान्वयन भएको छ, त्यसको कमजोरी पक्ष के हो त्यसलाई हेर्ने, कमर्सियल ब्याङ्कहरूलाई बढी फोकस गरिरहेको हुन्छ। त्यसपछि विकास बैङ्क, त्यसपछि हैन वित्तीय संस्थाहरू, फाइनान्सहरू, विभिन्न निकायहरू छ नि त, जुन आर्थिकसँग सम्बन्धित रहेका छन्। त्यो गतिविधिलाई हेर्छ। भनेपछि राज्य के हो त? राष्ट्र बैङ्क भनेर आयो नि त। बजारमा अनावश्यक मूल्य वृद्धि होस् त। हामी हेर्छौँ राष्ट्र बैङ्कले पनि त्यो हेरेको हुन्छ र भन्ने कुरा हुन्छ। तपाईँले अर्थशास्त्रमा पढे पनि सक्नुभयो, हैन? राष्ट्र बैङ्कले के हेर्छ त भन्दाखेरि बजारको मौद्रिक कुराहरूलाई हेर्छ, मूल्य वृद्धिका कुराहरूलाई हेर्छ, के कारणले भयो, अब कस्तो कानुन बनाउनुपर्छ, राज्यलाई आवश्यक पर्ने सल्लाह सुझाव पनि दिन्छ, आफूले पनि कानुन निर्माण गर्ने काम गर्छ। त्यहाँ त नियमकारी सेवा राज्यले उपलब्ध गराएको हुन्छ। त्यो सेवालाई हामी ऐन कानुनहरूको निर्माण गरिदिने, नीति नियमहरू तर्जुमा गरिदिने, कार्यान्वयन गरिदिने। अहिले हामी समाजमा मिलेर बसेका छौँ नि, कानुनको डरले पनि त मिलेर बसेका छौँ, हैन? भोलि यो कानुन भएन भने कानुनको फितलो कार्यान्वयन भएन के हुन्छ? मान्छेहरू सबै मान्छे भन्न खोजेको हैन, केही त्यस्तो व्यक्ति हुन सक्छ नि त, हैन? त्यसले के गर्छ? सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्दै हिँड्छ। हामीले तिनकुनेको दुबो चोरेको होइन र हामीले? हो त, हैन? काठमाडौँको तिनकुनेमा चिनिया राष्ट्रपति आउँदाखेरि उहाँ आउँदाको अवस्थामा सरकारले राखेको दुबो गमला हामी चोरेको हो। हामी भनेको नेपाली जनताले चोरेको हो त्यो। त्यही अन्तिममा के गर्नु पर्यो? सरकारले सुरक्षाकर्मी राखेर कारबाही गर्छ भने चाहिँ बल्ल जनताले त्यहाँबाट दुबो लैजान छोडे। दिउँसो दुबो राख्यो, बेलुका भोलि आएर हेर्दा दुबो छैन, रातारात दुबो गायो। त हामी नेपाली जनता हो नि। सार्क सम्मेलन हुँदाखेरि काठमाडौँ महानगरपालिकाले बाटो सहर राम्रो बनाउनलाई बाटो-बाटोमा गमलामा फुल राखेको। अनि हामी जनता हिँड्दै गर्दाखेरि यो फुल ओरिजिनल कि डुप्लिकेट भनेर हामीले फुल भाँचेको होइन। ल हेर्नुहोस्। त्यसै गरी अस्ति एकजना चाहिँ म राजा हुन्छु भन्दै हैन सङ्ग्रहालयभित्र छिर्दिनु भयो। शिरपेच लाउँछु भन्दै। त्यहाँ राज्य उपस्थित भएको हो नि त। किन राज्यको सम्पत्ति हो नि त त्यो त। हैन? तसर्थ राज्य नियमकारीको रूपमा पनि रहने गर्दछ त्यसरी बुझ्नलाई। त्यसै गरी अर्को छ मानव प्रवर्धन सेवा, मानवीय कुराहरू है। शिक्षा, स्वास्थ्य, सरसफाइका कुराहरू। राज्यले बाँसका कुरा मात्र होइन, तिमीलाई भोक लागेको छ लौ खाऊ भनेर चाहिँ हैन खाद्यान्न उपलब्ध गराउने मात्र होइन, खाना खानुभन्दा अगाडि तिमीले हात धोएका छौ कि छैन, साबुन पानीले हात धोयो कि धोएनौ भनेर राज्य त्यहाँ उपस्थित हुन्छ क्या। त्यसको लागि रेडियोबाट, नेपाल टेलिभिजनबाट विभिन्न माध्यमद्वारा उसले सूचना सन्देशहरू प्रवाह गरेको छ। हैन? छोरीलाई पढाउनु पर्दछ। छोराछोरी भन्ने कुरा राज्यले रेडियो टेलिभिजनबाट त्यो जानकारी गराएको छ। त्यसको लागि पनि त फेरि कानुनी केही व्यवस्थाहरू गरेको छ। त्यो भनेको के हो त भन्दाखेरि मानवीय प्रवर्धन सेवा हो। हैन? शिक्षा, स्वास्थ्य, सरसफाइका कुराहरू। अब हामीले त्यसलाई कति आधार मानेका छौँ, हैन? जस्तै हामी भन्छौँ नि राज्यले अब विदेशमा जाँदाखेरि हामीले विभिन्न देशहरूमा चाहिँ सहरहरूको बिचमा नदीहरू सफा बगेको देख्छौँ। ओहो! यस्तो देशमा घुम्न जान पाएँ। हाम्रो देश त यस्तो हुन्न होला। हाम्रो देशको त सरकार कहीँ यस्तो गर्न सक्छ, सरकारले गर्दैन भन्छौँ। फेरि घरको चाहिँ हैन? सेफ्टी ट्याङ्कीको ढल लिएर गएर बागमतीमा मिसाएका छौँ। सरकारले मिसाऊ भनेर कानुन बनाएको छ? छैन नि।
हो सरकारले केही वैकल्पिक आधारहरू तयार पारिरहँदाखेरि पनि त हामीले के गर्नु पर्यो, हामी भनेको जनताहरूले हैन, हामीले पनि त आफ्नो तर्फबाट कामहरू गर्नुपर्ने हुन्छ। मानवीय प्रबन्धन सेवा भनेपछि शिक्षा, स्वास्थ्य, सरसफाइ भनेको सरकारले थाहा पाउँछ भने हात धुने, नत्र सरकारले थाहा पाउँदैन भने हात धुँदिन भनेर भएन के। राज्य उपस्थित हुँदाखेरि हामीहरूको पनि सहभागिता हुनुपर्दछ। पूर्वाधार निर्माण सेवा हैन, राज्य के कस्तो किसिमको सेवा राज्यले उपलब्ध गराएको छ भन्दाखेरि सडक, सञ्चार, विद्युत, भौतिक पूर्वाधार निर्माण। अब यसमा तपाईँहरूलाई धेरै भनिराख्नु पर्दैन हैन। यस्ता सेवाहरू चाहिँ राज्यले उपलब्ध गराएको छ। त्यसै गरी अर्को मनोरञ्जन सेवा हैन, सिनेमा घर, पार्क। अब हामीहरूको देशमा र विदेशमा चाहिँ यसमा केही फरक छ है। केही कुरा फरक छ, म यसमा जोड्न खोजेँ। यहाँ फिल्म हलबाट म बाहिर निस्किँदै गर्दाखेरि मेरो छिमेकीले देख्यो भने अथवा मेरो छिमेकीले देख्नु भयो भने के भन्नुहुन्छ? ए फलानाको छोरा त कस्तो बिग्रेको, सिनेमा हेर्न जाँदो रहेछ। आज कोसी त गएको थियो हैन? घरमा के भनेर निस्केको थियो? रत्नपारमा गएर बस्नुपर्छ, तपाईँ रत्नपारतिर गएर बस्नुहुन्छ दिउँसो पढ्दा पढ्दा बोर भएर गाउँलेले देख्यो भने घरमा कुरा लगाइदिइसक्छ। तेरो छोराछोरी त काठमाडौँ पढ्न आएको रत्नपार्कमा बसेछ भने चाहिँ लो मेरो छोराछोरी बिग्रियो। हैन? कन्सेप्टै हाम्रो के छ भन्दाखेरि नेगेटिभ कन्सेप्ट छ। तर विश्वमा तेस्रो ध्रुवको देश, उच्च सगरमाथाको देश हैन? सबै कुरामा आफैमा विज्ञता भएको नागरिकहरू देश हो नि त हो नि हामी। धेरै कुरामा हामी आफैमा विज्ञता छ। अरूले भन्नु पर्दैन, हामी आफै जानेका हुन्छौँ। त्यस्तै मैले तपाईँलाई जोड्न खोजेँ। राज्यद्वारा उपलब्ध गराइने सेवा भनेको मनोरञ्जन सेवा हो। पार्कहरूको निर्माण गरिदिएको हुन्छ। विदेशमा पार्कहरू निर्माण गरिदिएको हुन्छ। त्यहाँ बस्ने ठाउँ, खेल्ने ठाउँ, वृद्धको लागि, बालबालिकाका लागि, अन्य वर्गको लागि पार्कहरूको निर्माण गरिदिएको छ। सिनेमा हलहरूको व्यवस्था गरिदिएको छ। नाट्यशालाहरूको व्यवस्था गरिदिएको छ। हैन? त्यो सबै सेवा के हो त राज्यले उपलब्ध गराउने सेवा हो। त्यो भनेको मनोरञ्जन सेवा। जस्तै जमल नाचघर छ। राज्य जमल नाचघर बनेर आएको छ। प्रज्ञा प्रतिष्ठान बनेर आएको छ। साहित्य क्रियाकलापमा हैन? राज्य चाहिँ भिरकुटी मण्डप बनेर आएको छ। हैन? राज्य चाहिँ रत्न पार्क बनेर आइदिएको छ। हो त्यो सेवा चाहिँ राज्यको। अब त्यही सेवा लिँदाखेरि हामीले दुरुपयोग गरिनु भएन। हैन? त्यसैगरी अर्को सामाजिक सुरक्षा सेवा। विभिन्न प्रकारका सेवाहरू हुन्छन्। हामी यिनी प्रकारभित्र है हैन? वृद्ध भत्ता, अपाङ्ग, विपन्न वर्गका लागि गरिने व्यवस्था। सरकारले विभिन्न वर्गका लागि विशेष प्राथमिकता दिएको छ नि त। हैन? अब एकल महिला भत्ता भनेको छ, हैन? वृद्ध भत्ता भनेको छ, अपाङ्ग भत्ता भनेको छ। यो भत्ता दिएर उनीहरूलाई भएको कमजोरीलाई चाहिँ के अरे घटाउन खोजेको होइन कि कमजोरीमा केही राहत होस् भन्न खोजेको। ध्यान दिनुहोस् है। भनेको त्यो राहतले पनि त उनीहरूको दैनिक जीवनयापनमा सहजता होस्। केही कुराहरूमा सहजता होस्। हैन? राज्यले मलाई हेरेको छ भन्ने कुरो अपनत्व होस् भनेको हो के। बुझ्नुभयो नि? 5,000, 7,000, 10,000 राज्यले दिएर त्यो व्यक्तित्व वर्गलाई 1 महिना जेनतेनले काम चल्ला। अनि चाहिँ 1 महिनालाई मात्र दिएर के 11 महिनामा कसरी बाँच्ने भन्ने कुरा होइन कि एकै रुपियाँ किन्नुहोस्। ए राज्यले मलाई हेरेको छ है। राज्यले सकेन हेर्यो। हैन? भोलि नि राज्य जुन बेलामा सबल सक्षम हुँदै जान्छ नि यी सबै कुरामा हेर्छ। अस्ट्रेलियामा मान्छेहरू वृद्धहरूलाई राज्यले ग्यारेन्टी लिन्छ, बच्चाहरूको लागि स्कुलको राज्यले ग्यारेन्टी लिन्छ। हैन? बेरोजगार हुने मान्छेलाई चाहिँ बेरोजगारी भत्ता लिन आऊ भनेर राज्यले भनिराखेको हुन्छ। अब हाम्रो देशमा यदि बेरोजगार भत्ता लिन आऊ भने त उसरी छोडेको जाहेर के अरे गरेको जाहेर छोडेर जान्छ। किन भत्ता पाइन्छ किन काम गर्ने भनेर। सोचाइमा फरक हुनुपर्छ। त्यो त यस्ता किसिमका सेवाहरू चाहिँ राज्यद्वारा उपलब्ध गराइने सेवाभित्र रहने गर्दछ। भनेपछि सार्वजनिक सेवाका यस्ता प्रकारहरू रहने गर्दछन् हैन? परम्परागत सेवा विभिन्न प्रकारहरू हुन्छ। परम्परागत, आधारभूत, नियमकारी, मानव प्रबन्धन, पूर्वाधार, मनोरञ्जन हैन? सामाजिक सुरक्षा सेवा लगायतका विभिन्न सेवाहरू चाहिँ राज्यका सेवाभित्र रहने गर्दछन्। त्यसै सेवा प्रवाह गर्दा पनि सेवा प्रवाहका चरणहरू सार्वजनिक सेवा उपलब्ध गराउँदाखेरि पहिलो कुरो सेवाग्राहीको पहिचान गर्नु पर्यो। हामी कस्तो सेवा दिँदैछौँ? जिल्ला प्रशासन कार्यालयमा गएर म जग्गा पास गर्छु भन्नुहोस् त, उसले त्यो सेवा दिन्छ? त्रिभुवन विश्वविद्यालयमा फर्म भरेर हैन? म चाहिँ विदेश जानको लागि पासपोर्ट बनाउन आएको भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले त्यो सेवा दिन्छ? दिँदैन नि त। भने सार्वजनिक सेवा प्रवाह गर्ने निकायले पनि त सेवाग्राहीको पहिचान गर्नु पर्यो नि त। मेरो उद्देश्य के हो? हैन? त्यो सेवा प्रवाह गर्ने निकायले उसले के सेवा दिँदैछ? विद्युत प्राधिकरणमा के अरे सिम चलेन हजुर भन्दै गएर विद्युत प्राधिकरणले केही गर्न सक्छ? सक्दैन नि त। सेवाग्राहीको पहिचान गर्नु पर्यो। हामी कस्तो सेवा कुन वर्गलाई दिँदैछौँ? खाद्यान्नको कुराहरू गरेका छन्, अभाव कहाँ भएको छ? त्यो अभाव भएको क्षेत्रको पहिचान गर्नु पर्यो। जस्तै अस्ति भर्खर पनि त्यो कोभिडको बेलामा
अब खाद्य तथा हैन खाद्य संस्थान तथा व्यापार कम्पनी लिमिटेडले चाहिँ काठमाडौँमा चाहिँ ग्यास वितरण भनेर विभिन्न डिपोहरू सञ्चालन गर्यो। हैन ग्यासहरुमा छुट भनेर 25-50 रुपैयाँ कति रुपैयाँ छुट भन्यो। लिन जानुपर्ने माइतीघर मण्डला तल। मान्छे बसेको छ नेपाल टार, बालाजु भन्दा भित्र, बसवारको भन्दा भित्र। 50 रुपैयाँ छुट पाइन्छ भनेर त्यो मान्छेले सिलिन्डर बोकेर जाँदाखेरि कति खर्च हुन्छ? ल हेर्नुस् है। यहाँ के हो भनेको त भन्दाखेरि सेवाग्राहीको आवश्यकता र प्राथमिकता निर्धारण गर्नु पर्यो के। कि त्यो वर्गलाई त्यो क्षेत्र त पहिचान गर्नु पर्यो नि। दुर्गममा रहेको मान्छे, रसोमा रहेको मान्छेलाई तिमी लाई के अरे उपचारका लागि भनेर हामी उपचार गरिदिन्छौँ, यति रकम उपचार खर्च दिन्छौँ, लिन आऊ भन्दाखेरि 5000 दिन्छौँ भनेर त्यो मान्छे आउँदा र जाँदा नै उसलाई 10,000 खर्च हुन्छ भने त्यो सेवा प्रभावकारिता भयो त? भएन के। त्यही भएर सेवाग्राहीको आवश्यकता के हो र उसको प्राथमिकता, सेवा उपलब्ध गराउने प्राथमिकताहरू चाहिँ तयार गर्नुपर्छ। अनि सेवा प्रवाहको मापदण्ड हामी यो वर्गलाई दिन्छौँ। जस्तै सरकारले अहिले बनाएको छ नि त, हैन? जस्तै विश्वविद्यालयमा कलेजहरुमा जाँच दिने अथवा प्लस 2 मा जाँच दिने विद्यार्थीहरुको लागि 18 वर्ष माथिको विद्यार्थीको लागि खोप प्रवेशपत्र लिएर जानुस्, खोप लगाउनुस्। त्यो त के भन्दाखेरि सेवा प्रवाहको मापदण्ड हो नि। पहिले के भन्दा 70 वर्षभन्दा माथिको त प्राथमिकता दिएको। तपाईहरुलाई लाग्न सक्छ किन 70 वर्ष माथिकोलाई पहिला खोप दियो? हामी पहिला मान्छेलाई हामी कमाउने मान्छे, हामी रासो तिरेका छौँ। हामीलाई किन दिएन? भन्दाको अवस्थामा हामीले अहिले तिरिराखेका छौँ। तर आजको 70 वर्ष उमेर पुगेको मान्छेले त हिजो आएन भने त राज्य आजको अवस्थासम्म ल्याइपर्दाखेरि उहाँहरूको नि त राज्यको योगदान छ नि त। आज शारीरिकमा उहाँहरू कमजोर हुँदा राज्यको प्राथमिकता के हुन्छ भन्दा उहाँहरूलाई हेर्ने प्राथमिकता हुन्छ। तर त 70 वर्षभन्दा माथि 50 वर्ष गर्दै गर्दै बिस्तारै के हो सबैलाई लिएर आयो। त्यो भनेको सेवा प्रवाहको मापदण्ड निर्धारण गर्ने हैन। त्यसैगरी सेवा प्रवाह क्षेत्रको पहिचान। अब त्यो सेवा उपलब्ध गराउँदाखेरि पनि त कमजोरीहरू हुन सक्छ। त सुधार गर्ने क्षेत्रहरू के हो त? बैंकले लोन दिइरहँदा सबै किसानलाई भनेर लोन दिइरहँदाखेरि किसानहरूको नि त प्राथमिकता निर्धारण गरेको छ नि। उको किसान हो कि हैन? धान नगदे बालीसँग सम्बन्धित अर्को प्रकृतिको किसान हो, उसले कस्तो किसिमको खेती गरिरहेको छ र उसलाई कस्तो लोनको आवश्यकता छ। किसानलाई पैसा दिनु भन्दा पनि किसानले जस्तै भने कुनै किसान छ हैन? उसलाई चाहिँ अब उसको जग्गा छ, खेती जमिन गर्नुपर्ने हुन्छ भने ऊ लोन लिन आयो। लोन केका लागि त भन्दाखेरि हैन म त एउटा ट्र्याक्टर किन्छु भनेर आउँछ भने कृषि विकास बैंकले पैसा दिन्छ कि ट्र्याक्टर किन्ने प्रबन्धन मिलाइदिन्छ भन्दाखेरि त्यसो भए तपाईले ट्र्याक्टर किन्नुस्, ट्र्याक्टर किन्दा कस्तो नामसारी गर्दाखेरि हाम्रो उपस्थिति हुन्छ। भने अब त्यो व्यक्तिले पैसा लिएर गएर ट्र्याक्टरको नाममा चाहिँ अरु खरिद गर्न त मिलेन नि। तर त हो त्यस्ता सेवा उपलब्ध गराउँदाखेरि कहीँ कस्तै केही कमी कमजोरी रहेका छन् भने त्यो सुधार क्षेत्र पनि पहिचान गर्नुपर्छ। कमजोरी कहाँनिर छ त हैन? लोन लिन जाँदाखेरि तपाईले 5 दिन 7 दिन 10 दिन लाग्छ भने सेवाग्राहीलाई त्यो गाह्रो हुन्छ, कष्ट हुन्छ। त्यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुरा हेर्नुपर्छ। त्यसैगरी सेवा प्रवाहको कार्यान्वयन, सेवा त उपलब्ध गराउनु पर्यो हैन? सेवा उपलब्ध गराउनु पर्यो। सेवा उपलब्ध गराउँछ, कार्यान्वयन गर्छ। कार्यान्वयन गरिसकेपछि उपलब्ध गराएको सेवाको अनुगमन र मूल्याङ्कन, सेवा उपलब्ध गराइरहँदाखेरि सन्तुष्टि कतिको छ, के कस्ता कमी-कमजोरी छन्, त्यो पनि हेर्ने गरिन्छ। र अन्तिममा सेवाग्राहीबाट पृष्ठपोषण प्राप्त गर्ने गरिन्छ। यो हो सार्वजनिक सेवा प्रवाहका चरण। यो स्टेप अनुसार नै सार्वजनिक सेवा उपलब्ध हुने गर्दछ। अब तपाईहरुलाई जाँचमा सोधेको एउटा प्रश्न छ, टपिक सार्वजनिक सेवा प्रवाहका माध्यमहरू, प्रकार र माध्यमहरू भनेर तपाईहरुलाई बढी फोकस गर्ने यही हो। सार्वजनिक सेवा प्रवाहका माध्यमहरू। अब कसरी गएको छ त? के नाम भनेर गएको छ? हैन? अब राज्य त मेरो घरसम्म त आयो, के भनेर आएको छ? नेपाल सरकार भनेर त आयो। तर कस्तो स्वरूपबाट आयो त? हैन? जस्तै हाम्रो घर गाउँमा अब हाम्रो घरतिर पनि त मान्छे माग्ने मान्छे आइराखेको हुन्छ। सबै माग्ने एउटै प्रकृतिको हुन्न नि। हैन? कुनै चाहिँ गाह्रो अप्ठ्यारो परेर आर्थिक सहायता माग्नको लागि आइराखेको हुन्छ। कुनै चाहिँ दैनिक जीवनयापन सञ्चालन गर्नको लागि मात्र भनेर मागेर आइराखेको हुन्छ। कोही चाहिँ हैन जोगीहरू चाहिँ उनीहरूको पेशा नै त्यही रहेको हुन्छ, त्यसै अनुसार माग्दै आइराखेको हुन्छ। अरे जो आए पनि त आयो नि भने जस्तो राज्य पनि त मेरो घरको दैलोसम्म के भनेर आउँछ? कसरी जाने त राज्य? जनतासम्म त पुग्नु पर्यो। भन्दा सार्वजनिक निकायहरू भनेर राज्य आएको छ। सार्वजनिक सेवा प्रवाह गर्दा राज्य सार्वजनिक निकायको माध्यमद्वारा जनतासम्म पुगेको छ। नायरता दिन्छु भन्दा जिल्ला प्रशासन भनेर पुगेको छ। जग्गाको रेकर्ड राख है भन्दा मालपोत पुगेको छ। हैन? बिजुली बाल है भन्दा विद्युत प्राधिकरण पुगेको छ। हैन? उपचार गर्नुपर्छ भन्दा स्वास्थ्य चौकी पुगेको छ। हैन? त्यो के हो त? सरकारी निकाय मार्फत राज्य पुगेको छ। त्यसैगरी अर्को स्थानीय निकाय छ।
हैन। वडा कार्यालय भनेर पुगेको छ, वडा सचिव भनेर पुगेको छ, वडा सदस्य भनेर पुगेको छ। उनीहरूले दिने सेवा नै के हो त? सार्वजनिक सेवा हो नि त। स्थानीय निकाय भनेर पुगेको छ, हैन। गैर सरकारी संस्था भनेको छ, जस्तै माइती नेवाल भनेर पुगेको छ राज्य, हैन। विभिन्न किसिमका के अरे बाल सङ्गठनहरू भनेर पुगेको छ। बाल मन्दिर भन्छौँ नि हामी, हैन, स्कुल पढ्दा पनि हामी पढ्यौँ होला। बाल मन्दिर भनेर पुगेको छ। त्यो के हो त भन्दाखेरि गैर सरकारी संस्थाहरू भनेर पुगेको छ। चौधरी ग्रुप भनेर पुगेको छ, हैन। चौधरी ग्रुप भनेर राज्य कसरी पुगेको छ? नर्भिक हस्पिटल भनेर राज्य पुगेको छ। यसमा चाहिँ तपाईँहरूलाई अलिकति बुझ्नुपर्ने हुन्छ। राज्य निजी क्षेत्र कसरी भनेर कसरी पुग्यो? राज्य निजी क्षेत्र भनेर हाम्रो घर दैलोसम्म निजी क्षेत्र कसरी पुग्यो? निजी क्षेत्र भनेको चाहिँ नाफा कमाउँछ। फेरि सार्वजनिक सेवा प्रवाह गर्दाखेरि सरकारले निजी क्षेत्रलाई पनि माध्यम बनाएको छ। त्यो निजी क्षेत्र हाम्रो घरसम्म कसरी पुगेको छ? चौधरी ग्रुप भनौँ, दुगड ग्रुप भनौँ, हैन, अथवा प्राइभेट ब्याङ्कहरू भनौँ हामी, प्राइम कमर्सियल ब्याङ्क भनौँ, सेन्चुरी ब्याङ्क भनौँ, मेगा भनौँ, नोबेल भनौँ, हैन, लगायतका विभिन्न ब्याङ्कहरू छन्। अब त सरकार के भनेर आएको छ त हाम्रो घरसम्म? कसरी आएको छ? सार्वजनिक सेवा प्रवाह गरेका छन् तिनीहरूले, हैन। मुनाफा सँगसँगै मुनाफा आर्जन गर्ने निजी क्षेत्रको उद्देश्य हुन सक्छ, हैन। त्यहाँभित्र रहँदाखेरि उनीहरू आउँदाको अवस्थामा कसरी आएको छ भन्दाखेरि म एउटा सिम्पल वेमा त दिन्छु। निजी क्षेत्रले आफूले कमाएको नाफाको केही प्रतिशत सार्वजनिक उत्तरदायित्वको क्षेत्रमा खर्च गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, राज्य त्यसरी आइदियो, हैन। सेवा प्रवाह गर्ने, हैन, प्राइम ब्याङ्कले हामीलाई लोन दिन्छ, ठिक छ, प्रफिट लिएको छ नि त। अथवा नर्भिक हस्पिटलले हामीलाई सेवा दिएको छ, हैन। हामी पे गरेका छौँ, सेवा दिएका छौँ। अनि सेवा बापत पनि उसले जुन सेवा दिँदा कस्टमा कमाएको नाफाबाट केही प्रतिशत के गर्नुपर्छ? सार्वजनिक उत्तरदायित्वको क्षेत्रमा खर्च गर्नुपर्छ। भनेपछि निजी क्षेत्र के छ त? एक त सार्वजनिक सेवाहरू, हैन, शिक्षा, स्वास्थ्य, खानेपानी, हैन, ब्याङ्किङ सेवाहरू दिँदै भन्दै आएको छ निजी क्षेत्र। र सँगसँगै के गरेको भन्दाखेरि कमाएको नाफाबाट पनि उसले केही प्रतिशत रकम के गर्छ? त्यही जनताको, त्यही सार्वजनिक हितका लागि उसले खर्च गरेको छ। त्यो त राज्य के छ? निजी क्षेत्र पनि भनेर आयो। दुईटा तरिकाबाट आयो, क्लियर हुनुहोस् है, दुईटा तरिकाबाट आयो नि त। एउटा, उसले सेवा उपलब्ध गराउँदै आयो, हैन। प्राइम ब्याङ्कले लोन दिन्छु भन्दै आयो, एउटा तरिकाबाट आयो। अर्को कुरा चाहिँ लोन लिनेले मात्र सेवा प्राप्त गर्यो, त्यो त अरूले त प्राप्त त गरेन नि, अरूले प्राप्त गरेन। त अरूलाई फेरि के भनेर आयो त भन्दाखेरि त्यही सार्वजनिक उत्तरदायित्वको कार्यक्रम अन्तर्गत रहेर आयो नि त। जस्तै मैले अस्ति शनिबारको लागि मैले एउटा न्युज पढेको थिएँ कि नर्भिक हस्पिटलले सार्वजनिक उत्तरदायित्व अन्तर्गत यतिखेर अब आउने हप्ता भनेको अस्ति मैले बिहिबारतिर पढ्थेँ। बिहिबार चाहिँ आउने हप्ता ग्यास्ट्रोलोजी सम्बन्धी सेवाहरू, ओपिडी सेवा चाहिँ शनिबार 10 देखि 12 बजेसम्म निःशुल्क उपलब्ध गराउँदैछ भने एउटा नोटिस आएको थियो कि मैले त्यो पढेँ। भने चाहिँ उसले के भन्दाखेरि त्यो शनिबार 10 देखि 12 बजेसम्म सार्वजनिक उत्तरदायित्व अन्तर्गत निःशुल्क रूपमा उसले के गर्छ? हस्पिटलले ओपिडी सेवा उपलब्ध गरायो। त्यो भनेको त बिरामी हिजो बिहान बिरामी भएर जानेले फेरि उही मात्र जानुपर्छ भनेको होइन नि, हैन। अब कृषि विकास बैङ्कले सार्वजनिक सेवा उपलब्ध गराउँदाखेरि अहिले काठमाडौँमा अथवा बजारमा रहेका हामीहरूलाई उसले लोन दियो, हामी कृषकको हामीलाई लोन दियो, लोन बापत हामीले सेवा लियौँ भने उसले कमाएको रकम फेरि के गर्छ त? दुर्गममा गएर शिक्षा सम्बन्धी कुनै विद्यालयलाई उसले डोनेसन गर्न सक्छ। अनि त्यो सार्वजनिक सेवा प्रवाहभित्र सार्वजनिक उत्तरदायित्व भनेर पनि निजी क्षेत्र आउने गर्छ। बुझ्नुभयो? यति भनिसकेपछि त्यसै गरी सहकारी संस्थाहरू, हैन। सहकारी संस्थाको अवधारणा के हो? हामी सहकारी भन्छौँ नि, सहकार्य सबै मिलेर गरिने काम हो। सबै मिलेर साझा हित प्रयत्नका लागि सामूहिक रूपमा एकबद्ध भएर गरिने क्रियाकलाप नै के त? सहकारी हो। साझा उद्देश्य, साझा हितसँग सम्बन्धित भएर सहकार्य, सबैले समान रूपमा सँगै मिलेर गरिने कार्य हो सहकारी भनेको। हामीले भनौँ न च्याउ खेती गर्यौँ व्यावसायिक, त्यहाँ हामीले सहकारी संस्थाकोबाट हामीले गर्यौँ भने त्यहाँ सहकार्य गर्यौँ भने 10 जना हामी लगानीकर्ता छौँ, होइन, 15 जना छौँ, सदस्यहरू छौँ भने सबै मिलेर सहकारी रूपमा कामको बाँडफाँड गर्छौँ, साझा हित प्रयत्नका लागि हामी काम गर्छौँ नि, त्यो भनेको सहकारी हो। राज्य के भनेर आएको छ? सहकारी संस्था भनेर आएको छ।
गाउँघरमा सहकारी संस्थाहरू खोलेका छन्। खोल्ने अनुमति कसले दिएको छ? राज्यले दिएको नि, त्यो त राज्य भयो हैन? फेरि सहकारी संस्थाहरूले त्यो अन्य व्यक्तिहरूलाई, वर्गहरूलाई कुनै ऐद गर्छन् भने फेरि राज्यले के गर्छ? कार्यान्वयन गर्ने काम गर्छ हैन? उनीहरूलाई कानुनको परिधिभित्र ल्याउने काम गर्छ। भने त्यो सहकारी संस्थाहरूले पनि त कमाएको नाफाबाट चाहिँ फेरि के गर्नुपर्छ? सार्वजनिक हितका लागि कुनै अतिरिक्त क्रियाकलापहरू उनीहरूले गर्न सक्छन्। त्यो भनेर आएको छ। अर्को सार्वजनिक संस्थानहरू, अब उदाहरण सार्वजनिक संस्थान भने त बुझिहाल्नु भयो हैन? खाद्य संस्थान मैले अघि नै भनिसकेँ। आयल निगम भनेर आइरहेको छ राज्य हैन? कृषि विकास बैङ्क, नेपाल बैङ्क, वाणिज्य बैङ्क भनेर आएको छ हैन? त्यो माध्यम अपनाएको छ राज्यले। कहाँसम्म पुग्न? जनताको दैलोसम्म पुग्न, जनताको घर दैलोसम्म पुग्न राज्य यो माध्यम बनेर आएको छ हैन? अर्को नागरिक समाज छ। नागरिक समाज भन्नेबित्तिकै नागरिक के अरे जनताहरूको बिचमा रहेका नागरिकहरू जति पनि रहेका छन्, नागरिकहरूको एउटा बौद्धिक वर्गको समूह हो नि त त्यो। त्यो अनौपचारिक समूह हो। राज्यको तर्फबाट औपचारिक समूह होइन हैन? अनौपचारिक समूह। तर राज्यले त अनौपचारिक समूहलाई पनि त के गर्छ? परिचालन गरेको छ नि त। बौद्धिक वर्गहरूलाई परिचालन गरेको छ। विभिन्न हैन विज्ञहरूलाई राज्यले बेला बेलामा परिचालन गरेको छ। भने आर्थिक मन्दी आयो भने राज्यले के गर्छ भन्दाखेरि बौद्धिक वर्गका अर्थशास्त्रीहरू लिएर आएर यसरी गर्नुहोस् है, खर्च यसरी गर्नुहोस् भनेर राज्यले उहाँहरूलाई प्रयोग गरेर हामीलाई सिकाउँछ, बताउँछ। राज्यले मानव आज नेपाल सरकारले अब आजदेखि तपाईँहरू दसैँमा चाहिँ खर्च कटौती कम गर्नुहोस् है भन्नेबित्तिकै हामीहरूको मनमा के भन्दाखेरि सरकारले चाहिँ खर्च कम गर्नु भन्ने भनेर हामी मान्दैनौँ। तर अब राज्यले के गर्छ भन्दाखेरि त्यो विज्ञहरू अर्थशास्त्रीलाई लिएर आएर अब हाम्रो देशको अर्थव्यवस्था यस्तो छ, बचत गर्नुपर्छ, अनावश्यक खर्चमा कम गरौँ, त्यसबाट अहिले होइन कि आज होइन कि भोलि चाहिँ हाम्रो आर्थिक अवस्था बलियो हुन्छ भनेर उहाँहरूले भनिदिएको अवस्था फेरि हामी के गर्छौँ? मान्छौँ। नागरिक समाजलाई प्रयोग गरिराखेको छ हैन? समूह छ नि त विभिन्न ठाउँमा हैन? महिला समूहहरू भनिरहेका छौँ, युवा समूहहरू भनिरहेका छौँ। त्यो समूहलाई पनि राज्यले परिचालन गरेको छ। भनेपछि अर्को रहेको छ विकास साझेदार। पीपीपी मोडल त सुन्नुभयो हैन? अब यो धेरै मोडलहरूको बारेमा हामीले त्यहाँ छलफल गरिराख्नु पर्दैन। अस्ति भर्खरको एउटा न्युज त सुन्नुभयो नि, पोखराको मणिपाल अस्पताल हैन? धेरैलाई थाहा नभए पनि अब त्यसबाट त के मोडल हो भन्ने त थाहा भयो हैन? राज्यले के गरेको थियो भन्दाखेरि केही जग्गा मणिपाल अस्पताललाई लिजमा दिएको थियो 50 वर्षको लागि हैन? लिजमा लियो। लिजमा लिने बित्तिकै मणिपाल अस्पतालले के गर्यो? त्यहाँ भवन भौतिक संरचना निर्माण गर्यो, अस्पताल सञ्चालन गर्यो, 50 वर्षमा नेपाल सरकारको हुने एग्रिमेन्ट गर्यो। भनेपछि पब्लिक प्राइभेट पार्टनरसिप बनेको, विकास साझेदार बनेको हैन? पब्लिक प्राइभेट पार्टनरसिप एउटा त्यो भन्छ, विकास साझेदार भनेको। अर्को बिल्ड अपरेट अपरेसन ट्रान्सफर भन्छ, बुट मोडल भन्छ हैन? बनाऊ, सञ्चालन गर, हस्तान्तरण गर, बुट मोडल भन्छौँ नि। पहिला निजी क्षेत्रलाई बनाउन दिने, उसले केही समयसम्म सञ्चालन गर्छ र पछि के गर्छ? सरकारलाई ट्रान्सफर गर्छ। त्यो मोडल हुन्छ। तसर्थ विकास साझेदारको माध्यमद्वारा पनि हैन? राज्य के हुन्छ? जनताको घर दैलोसम्म पुग्ने गर्दछ। यस्ता माध्यमहरू सार्वजनिक सेवा प्रवाहका माध्यमहरू रहने गर्दछ। त्यसो सार्वजनिक सेवा प्रवाहको मान्यता तपाईले यो माध्यमलाई चाहिँ बुझ्नुभयो होला है? यसलाई अलिकति फोकस गरिदिनु होला। तपाईहरुलाई यहीँबाट पनि सोधिन सक्छ। सार्वजनिक सेवा प्रवाहका माध्यमहरू उल्लेख गर्दै हैन? बैंक तथा वित्तीय संस्थाले सार्वजनिक सेवा उपलब्ध गराउँदा हैन? के कुराहरूलाई विचार पुर्याउनु पर्दछ भने पनि त सोध्न सक्छ हैन? के कुराहरूलाई विचार पुर्याउनु पर्छ भन्नेबित्तिकै विचार चाहिँ यसलाई पनि पुर्याउनु पर्यो। सेवा प्रवाहको चरणलाई विचार पुर्याउनु पर्यो हैन? यो स्टेप त हेर्नु पर्यो। तीन कुराहरू हुन्छ है। अब यो सार्वजनिक सेवा प्रवाहको मान्यता खासै अब त्यस्तो अप्ठ्यारो छैन यसमा। सेवा छनौटको अवसर, सार्वजनिक सेवा प्रवाहको मान्यता सिद्धान्त भने के है? सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू भनेर सोध्यो भने यही सिद्धान्त मान्यता यिनी कुरा हो। यसैलाई लेख्नु पर्ने हुन्छ। सेवा छनौटको अवसर, सार्वजनिक सेवा प्रवाह गर्दा सेवाग्राहीले उक्त सेवासँग सम्बन्धित रहेर माध्यम र संलग्न निकाय भनेको एउटै है। संलग्न निकाय भन्नेबित्तिकै अब यो निकाय भनेर भन्नु पर्यो, नामै दिनु पर्यो हैन? माध्यम भन्नेबित्तिकै यसरी भने सरकारी निकाय, माध्यम के हो त? जिल्ला प्रशासन कार्यालय, कृषि विकास बैङ्क हैन? यसरी माध्यमहरू उल्लेख गर्ने।
अब सार्वजनिक सेवा प्रवाहको मान्यताको रूपमा भन्दाखेरि नर्म्सहरू भनेको के कुराहरूलाई फलोअप गर्नुपर्छ, प्रिन्सिपलहरू भनेको नर्म्सहरू के सेवा छनौटको अवसर सार्वजनिक सेवा उपलब्ध गराउँदा र सेवाग्राहीले सेवा प्राप्त गर्दा उक्त सेवा लिने कि नलिने भन्ने कुरा छनौट गर्ने अवसर सार्वजनिक रूपमा चाहिँ नागरिकमा हुनुपर्छ। सरकारले हामीलाई आएर कानै समातेर खोप लगाई भनेको त होइन नि कोभिडको, होइन? पहिला पनि सरकारले गएको फागुनमा चाहिँ अब अग्र पङ्क्तिमा खटिने कर्मचारी, राष्ट्र सेवा कर्मचारी अथवा प्रतिनिधिहरूलाई भनेर खोप लगाउँदा कस्तो म पनि खोप लगाउन गइनँ। खोप यो के हो भन्ने, होइन? खोप लगाइएन, पाउँदा पनि लगाइएन त्यतिखेर खोप। आफै विज्ञ भइयो त्यसमा, होइन? धेरै नेपाली जनताहरू विज्ञ भयो त्यसमा, होइन? अग्र पङ्क्तिमा खटिने। जब फेरि चैतमा महामारी भयो, होइन? अनि फेरि वैशाखमा महामारी भयो, त्यतिखेर लगाउँछु भन्दा नि पाइएन। फेरि पछि के भयो त सहज हुँदाखेरि लगाइयो नि त। मैले भन्न खोजेको सेवा छनौट, त्यो सेवा लिने कि नलिने भन्ने कुरा छनौट गर्ने अवसर चाहिँ रहन्छ त्यसमा। तपाईँ नागरिकता लिन्न भन्न पाउनु भयो। लिनु नभने जहिलेसम्म लिनु तहिलेसम्म राज्यले तपाईँको दायित्व सिर्जना गर्दैन। तपाईँले सरकारी जारी खान पाउनुहुन्न, किनकि सरकारी जारी खानलाई नागरिक हुनुपर्छ। म सरकारी जारी खान्न, व्यापार व्यवसाय पनि गर्दिनँ, आजीवन म यतिकै वर्ष नागरिकता चाहिँदैन। हुन्छ नलिया नि, होइन? त्यो अवसर रहने गर्छ। तर फेरि बुझ्नु पर्यो कि हामीहरूको सेवाग्राहीहरूको फेरि हाम्रो अधिकार हो नि त। त्यो अधिकारबाट हामी पछि हट्यौँ भने राज्यले दिने सेवा सुविधामा चाहिँ कमी हुन्छ। है सेवाग्राहीको सम्पूर्णता भनेको सार्वभौम सत्ता भनेको के सम्पूर्ण अधिकार भनेको सेवाग्राहीले सेवा लिँदाखेरि निर्णय गर्ने अधिकार सेवाग्राहीमा हुनुपर्छ। सेवाग्राहीले होइन सेवा लिँदाको अवस्थामा सो अधिकार भन्छौँ के सो अधिकार आफ्नो अधिकार आफूले निर्णय गर्न सक्ने हुनुपर्छ। त्यो मान्यता चाहिँ हुनुपर्छ। जबरजस्ती सार्वजनिक सेवा लिनै पर्छ। फलानुको घरमा चाहिँ बिजुली बाले तैँले पनि बिजुली बाल्नै पर्छ, आइज कि आइज बिजुली बाल्न मिटर लिन आइन भने जेल हाल्छु भनेर राज्यले भन्न पाएन के। म बाल्दिनँ, नेपाल विद्युत प्राधिकरणको म बिजुली बाल्दिनँ, म सोलर राखेर बाल्छु भने पनि पायो। बुझ्नु पर्यो है त्यसमा। त सेवाग्राहीहरूको सो अधिकार हुनुपर्छ। अनि लोकतान्त्रिक सहभागितामूलक व्यवस्थापनको मान्यता हुनुपर्छ। भनेको लोकतान्त्रिक भन्ने बित्तिकै प्रजातान्त्रिक भन्यौँ हामी, होइन? सहभागितामूलक भनेपछि त्यो सेवा प्रवाह गर्दाखेरि सेवा प्रदायक र सेवाग्राही बीच के हुनुपर्छ भन्दाखेरि सहभागिता हुनुपर्छ। सूचना प्रवाह गर्नुपर्छ र उसले त्यो प्राप्त गर्ने सेवा प्राप्त गर्ने व्यवस्थापन हुनुपर्छ। त्यो सेवा प्राप्त गर्दा सेवाग्राहीले कुनै पिरमर्का पर्यो भने त गुनासो व्यवस्थापन गर्नुपर्छ के, होइन? पछि पनि आउँछ है त्यो सँगसँगै आउने कुरा। गुनासो सुनवाईको अवसर भनेर लास्टमा छ, होइन? गुनासो व्यवस्थापन। तपाईँ कृषि विकास बैङ्कका लोन लिन जानुभयो, कर्मचारीले दुःख दिन्छ नि गुनासो भन्ने कि नभन्ने, होइन? फाइल यता र उता घुमाइदिन्छ। पहिला अघिल्लो दिन बुझ्न जाँदाखेरि तपाईँले फिक्समा राख्नुभयो भने यति % ब्याज दिन्छु भन्ने, भोलिपल्ट पैसा लिएर जाँदाको अवस्थामा यति त हुँदैन, अलिक कम गर्छु भनेर उसले पाएन नि त। नियममा जे छ, नीतिमा जे छ त्यही कुराहरूलाई पालना गर्नु पर्यो, होइन? तसर्थ लोकतान्त्रिक सहभागितामूलक व्यवस्थापन हुनु पर्यो, त्यसमा गुनासो सुन्ने अवसर पनि हुनु पर्यो। खुलापन पारदर्शिता उत्तरदायी हुनुपर्छ। खुलापन भनेको फेरि विद्युत प्राधिकरणले सेवा दिँदा कृषि विकास बैङ्कले सेवा दिँदाखेरि उसको सेवासँग सम्बन्धित रहेर सबैलाई जानकारी गराउनु पर्छ भनेकै खुलापन भनेको। जस्तै ठाउँ ठाउँमा कृषि विकास बैङ्क, होइन भनेर विज्ञापनहरू गरेको छ, जानकारीहरू दिएको छ, त्यो भनेको त खुलापन पारदर्शिता हो के। हामीले त सेवा दिने हो भने चुपचाप गुमनाम रूपमा बसेर भएन नि। कृषि विकास बैङ्कले कर्मचारी माग गर्ने भन्ने अनि गोरखापत्रको सानो कुनै लाइनमा चाहिँ वर्गित डिस्प्ले विज्ञापनमा कर्मचारी त्यो आवश्यकता यतिजना मात्र भनेर उसले त विज्ञापन गर्दाखेरि पारदर्शिता भयो भएन नि। किनकि रोजगारी सिर्जना गर्नु पनि त के अरे सार्वजनिक सेवा प्रवाहभित्र रहँदाखेरि त्यो निकायको के हो त सार्वजनिक उत्तरदायित्व हो नि त। समाजमा रोजगारी सिर्जना गर्नु सार्वजनिक उत्तरदायित्व हो प्रत्येक सङ्गठनको। त्यो उत्तरदायित्वलाई व्यवस्थित गरिदिने काम के हो त सार्वजनिक सेवा प्रवाह हो। त्यो लोकसेवा भनेर आएको छ। कर्मचारी चाहिएको छ, कृषि विकास बैङ्कले परिचालन चाहिँ कसले लोकसेवाले गरेको छ। भने रोजगारी सिर्जना गर्ने दायित्व कृषि विकास बैङ्कको भयो, माध्यम के भइदियो त लोकसेवा भइदियो। होइन पारदर्शिता जवाफदेहितासँग सम्बन्धित सेवामा सरल र सहज पहुँचको सिद्धान्त हुनुपर्छ, मान्यता हुनु। सार्वजनिक सेवा उपलब्ध गराउँदाखेरि सेवामा सरलता पनि हुनुपर्छ, सहज पनि हुनुपर्छ। हामीले लोन लिन जाँदाखेरि बैङ्कमा लोन लिन जाँदाखेरि विधि प्रक्रियाहरू सरल पनि हुनुपर्छ, सहज पनि हुनुपर्छ।
हैन। किनकि त्यहाँ जाने बित्तिकै सेक्युरिटी गार्ड हुन्छ, त्यहाँ फर्महरू राखिदिएको हुन्छ, इन्फर्मेसन डेस्क हुन्छ, हेल्प डेस्क हुन्छ। हामी त्यहाँ सोध्छौँ नजानेको हैन। हामीले चेकै लिएर गएर लेख्न जानेन भने पनि यो लेखिदिनुहोस् न भन्दा त्यहाँ कर्मचारी लेखिदिनुपर्छ। भोलि तपाईँले लेखिदिनुपर्छ। आफ्नै उमेरको आउनुभयो, हजुर यो चेकमा मलाई भरिदिनुहोस् न, मैले जानिनँ भन्दाखेरि हेर्दाखेरि पढे जस्तो छ, मलाई काम लाउँछस् भन्न पाइएन, हैन। उसले नजानेको छ भने नजानेको ठाउँमा सोध्नु पर्यो, यति पनि आउँदैन, भन्नु भएन। त्यो चाहिँ के हो त भन्दाखेरि सार्वजनिक सेवा प्रवाहमा सरलता हो, व्यावहारिक सरलता, प्रक्रियाबद्ध रूपमा सरलता, हैन, सहजता हुनु पर्यो। त्यसैगरी मर्यादा र शिष्टाचारको पालना हुनुपर्छ। सार्वजनिक सेवा प्रवाह गर्दाखेरि राष्ट्र सेवक कर्मचारी जनताका सेवक हुन् भन्दैमा अनि सेवाग्राही कर्मचारीलाई गएर तपाईँ कृषि विकास बैङ्कमा हुनुहुन्छ अनि सेवाग्राही आएर अनि हामीले पैसा राखेर त हामीले राखेको पैसा अरूलाई ऋण दिएर चाहिँ ब्याज कमाएर तलब खाछस्, मलाई नअसार गर्दैनस् भन्न त पाइएन नि सेवाग्राहीले। त त्यहाँ प्रत्येक सेवा उपलब्ध गराउँदाखेरि मर्यादा र शिष्टाचारको पालना हुनुपर्छ। सङ्गठनभित्र तहगत हुन सक्छ, हैन। सेवाग्राही आउँदा पनि तपाईँले मर्यादित व्यवहार गर्नुपर्छ, उहाँले पनि मर्यादित व्यवहार गर्नुपर्छ के। यो सेवाग्राही हो, हामीले लोन दिएन भने यसले व्यापारै गर्न पाउँदैन भनेर बढी बोल्नुहुन्छ, म तपाईँलाई लोन दिन्न भन्न भएन नि त। विधि प्रक्रियाभित्र जानु पर्यो, सेवा उपलब्ध गराउनु पर्यो, त्यो सेवा उपलब्ध गर्न मर्यादा र शिष्टाचारको पालना गर्नु पर्यो। अनि अर्को क्षतिपूर्तिको व्यवस्था। एकचोटि के भयो भन्दा एकजना मान्छे कुनै निकायमा सेवा लिन भनेर जानुभयो शुक्रबारको दिन। सेवा लिन भनेर 10 बजे त्यस कार्यालयमा जानुभयो। कार्यालयमा गएर सेवा लिन खोज्दै त्यो उहाँले जुन सेवा लिने त्यो सेवा चाहिँ त्यही दिनभित्र चाहिँ कार्यालयले त्यो सेवा उपलब्ध गराउनु पर्ने रहेछ। कार्यालयमा चाहिँ प्राविधिक कमजोरी भएर भनेको अब कुनै टेक्निकल होइन कुनै समस्या भएर उहाँले त्यस दिन सेवा पाउनु भएन। 3 बज्यो उहाँको काम भएन। अनि 3 बजे काम नभइसकेपछि उहाँ चाहिँ अब ढोका बन्द गरेको देख्ने बित्तिकै दौडेर जानुभएछ र त्यहाँको कर्मचारीलाई सोध्नुभएछ, मेरो काम चाहिँ आज 10 बजे आएर मैले यो कागजपत्र बुझाएको, मेरो काम हुनुपर्ने किन भएन? 3 बजिसक्यो कार्यालय बन्द भयो भन्दाखेरि त्यहाँको कर्मचारीले ल तपाईँ आइतबार आउनुहोस् आज हुँदैन तपाईँको काम भनेर जानुभएछ। त्यसपछि त्यो व्यक्ति सरासर त्यसपछि के गर्नुभयो भने जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन दिनुभएछ त्यो कार्यालय विरुद्ध, हैन। अनि सम्बन्धित प्रहरी कार्यालयमा गएर निवेदन दिनुभयो। शनिबार केही पनि हुने कुरा भएन, हैन। अनि आइतबार चाहिँ त्यो कार्यालयबाट सेवा लिन जाँदा हुँदाखेरि सबभन्दा पहिला जिल्ला प्रशासनमा उहाँलाई निवेदन दिनुभएको थियो, प्रहरीमा निवेदन दिनुभएको थियो, हैन। जाँदाखेरि सम्बन्धित तह विभागको कर्मचारी त्यो कार्यालयलाई विपक्षी राखेर उहाँलाई निवेदन दिनुभयो किनकि यस कार्यालयले मलाई चाहिने सेवा आजको यो दिनभित्र दिन्छु भनेको सेवा नदिएर मलाई चाहिँ उसले हानि नोक्सानी पुर्यायो। तसर्थ त्यो हानि नोक्सानी बापत चाहिँ मैले क्षतिपूर्ति पाउनुपर्छ भन्नुभयो। उहाँको कुरा के थियो त भन्दाखेरि शुक्रबार मेरो काम सकिन्थ्यो, म यहाँ 3 बजे काम सकिसकेपछि 4 बजे म गाडी चढेर गाउँ जान्थेँ। गाउँमा पुग्दाखेरि म त्यसरी घर पुग्थेँ। भोलिपल्ट शनिबार थियो, म शनिबार चाहिँ अर्को खेती अथवा अर्को काममा पर्वमा हैन काममा जान्थेँ, मेरो आम्दानी हुन्थ्यो। त्यो काम शुक्रबार नभ्याउँदाखेरि शनिबार मैले त्यो काम गर्न पाइनँ। आइतबार मेरो काम हुने भयो, आइतबार पनि म काममा जान पाइनँ। मेरो 2 दिन त्यता मेरो अतिरिक्त हैन मेरो नियमित आम्दानी गुम्यो। दोस्रो कुरो म गाउँमा जान पाइनँ, मेरो घर परिवारलाई म बजारमा आएँ, मेरो काम भएन। मेरो घर परिवारलाई मानसिक रूपमा चाहिँ हैन तनाव भयो, किन आएन त भन्ने तनाव भयो। म यहाँ मेरो काम नभइरहँदाखेरि म यहाँ होटलमा बस्नु पर्यो। होटलमा बस्दाको अवस्था मेरो अतिरिक्त हैन शुक्रबार शनिबारको खर्च लाग्यो। त्यो खर्च पनि मेरो अतिरिक्त खर्च भयो। शुक्रबारको पनि खर्च लाग्यो, शनिबारको पनि खर्च लाग्यो। त्यसैगरी मेरो काम के कारणले भएन? कतै मैले कमजोरी त गरेन, कतै मैले राज्यको नियम त पालना गरेन भनेर मलाई चाहिँ त्यो सोद्धाखेरि मलाई मानसिक तनाव भयो। मलाई मानसिक रूपमा म अस्वस्थ भएँ। भनेर सबै निर्णय त्यस बापतको क्षतिपूर्ति तिर्नुपर्छ, मलाई चाहिन्छ। भनेर उहाँले निवेदन दिनुभयो। निवेदन दिइसकेपछि अब त्यो दुई पक्ष बसेर त्यसमा छलफल भएर पछि राज्यलाई के गरियो त भन्दाखेरि यदि सार्वजनिक सेवा प्रवाह गर्ने निकायले नागरिक बडापत्रमा उल्लेख गरेका अनुसार यदि सेवा उपलब्ध गराउन सक्दैन भने यदि कर्मचारीहरूको लापरवाहीले वा त्यस कार्यालयको लापरवाहीले है अब कहिलेकाहीँ होइन कम्प्युटर नचलेर काम रोकिएछ भने क्षतिपूर्ति दिन सकिँदैन। तर कम्प्युटर चलेकै छ, फाइल चाहिँ तपाईँले होइन के दराजमा लुकाएर राख्नुहुन्छ, सेवा गरेर नगरिकन दुःख दिनुहुन्छ नि त्यस्तो अवस्थामा है लापरवाहीले यदि कुनै हानि नोक्सानी हुन गएमा त्यस बापतको क्षतिपूर्ति सम्बन्धित निकाय कर्मचारीले बुझ्नुपर्ने छ भन्ने व्यवस्था गरेको छ। त्यही व्यवस्था भनेको क्षतिपूर्ति व्यवस्था हो।
सार्वजनिक सेवा पर्वाह गर्दा विदेशमा त तपाईँहरूले पनि त हैन नोटिसहरू पढ्नु भएको छ नि। मैले अस्ति नै एउटा नोटिस के अरे समाचार पढेको थिएँ। 62 वर्षको मान्छेले एउटा डिपार्टमेन्टल स्टोरमा गएछ, उसले 21 वर्षको उमेरदेखि, मैले धेरै वर्ष अगाडि पढेको, मैले सम्झिन्छु, 21 वर्षदेखि चुरोट पिउने बानी उसको रहेछ, 62 वर्षको भएको रहेछ ऊ। अनि डिपार्टमेन्टल स्टोरमा गएछ, चुरोट किनेछ, चुरोट किनेर सरासर अदालत गएछ। अदालत गयो। अदालत गएर निवेदन गरेछ प्रहरीलाई हैन, प्रहरीकोमा अदालतमा गएर निवेदन के भन्दाखेरि यो कम्पनीले गर्दाखेरि मैले 21 वर्षदेखि चुरोट खाँदै गरेथे। यो कम्पनीले गर्दा आजसम्म चाहिँ मैले दिनमा यति के अरे मूल्य बराबरको चुरोट खान्छु, यति वर्ष चुरोट खाएँ, मेरो यति खर्च भयो। सँगसँगै यो चुरोट खाँदाखेरि म बिरामी भएँ, उपचार गर्दा मेरो यति खर्च भयो, यो सबै यो कम्पनीले तिर्नुपर्छ भने चुरोट कम्पनीलाई विपक्षी बनाएर दायर मुद्दा। ल हेर्नुहोस्, अन्तिममा त चुरोट कम्पनीले उसले माग गरे अनुसार अथवा अदालतले निर्णय गरे अनुसार चाहिँ क्षतिपूर्ति पनि तिर्यो। कम्पनीले चुरोट खाऊ भनेको होइन नि। भइदिएछ के त भन्दाखेरि त्यो व्यक्ति 62 वर्षको मान्छे डिपार्टमेन्टल स्टोरमा गएर चुरोट किनेछ। चुरोट किनेर हेर्दाखेरि चुरोटको बाहिरपट्टि डिब्बामा देख्ने गरी हैन धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने एउटा त्यो हुन्छ, त्यो प्रयोग गर्नु हुँदैन भन्ने कुरा त्यो कोटेसन लेखिएको हुनुपर्छ। संयोगवश के भएर चाहिँ त भन्दाखेरि त्यो कम्पनीले चुरोट उत्पादन गर्दा त्यो प्याकेटमा प्रिन्ट छुटेको रहेछ के, मिस्टेक भएर चाहिँ त्यहाँ कहीँ पनि प्रिन्टेड रहन्छ त्यो शब्द। त्यो शब्द प्रिन्टेड भएन। भने चाहिँ उसले के अरे त्यो शब्दलाई फाइदा उठायो र के भने यो चुरोट हो, यसले त मान्छेलाई स्वास्थ्यलाई हानि गर्दो रहेछ, मलाई त थाहा थिएन। आजसम्म मैले यही चुरोट खाएको थिएँ, आजको यो बट्टामा पनि लेखेको छैन, तर मैले यो चुरोट खाएँ त यसले त हानि पो गर्दो रहेछ। सरकारले त यस्तो चुरोटहरू बनाएर बेच्दाखेरि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्नु पर्ने नियम बनाएको रहेछ। यसले त लेखिन, मलाई थाहा भएन, मैले त खाएको खाइ गरेँ, मलाई त यति पैसा खर्च भयो, यति नोक्सान भयो, पाऊ, मलाई चाहिन्छ भने अदालतले निर्णय गर्दा पाएको। त्यो भने के हो त क्षतिपूर्तिको व्यवस्था हो के। भने सार्वजनिक सेवा पर्वाह गर्दा पनि सम्बन्धित निकायले यदि आफ्नो तर्फबाट हैन लापरवाही भएर यदि सेवाग्राहीलाई कुनै हानि नोक्सानी हुन्छ भने सो बापत चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। बैंकमा पनि हुन्छ हैन, क्षतिपूर्तिको व्यवस्था हुन्छ। हामीले लोन लिँदा वा पैसा जम्मा गर्दा हैन त्यो सेवाग्राहीलाई हाम्रो तर्फबाट गरिएको लापरवाहीबाट हानि नोक्सानी भयो भने क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। अर्को गुनासो सुनवाईको अवसर, गुनासो त सुन्नु पर्यो, गुनासो व्यवस्थापन त हुनु पर्यो। सेवाग्राहीले सार्वजनिक सेवा प्राप्त गर्दाखेरि केही गुनासो चाहिँ व्यक्त गर्नु पर्यो नि। जस्तै मैले पढाइरहेको छु, तपाईँले पढिराख्नु भएको छ, मैले पढाएको कुरामा तपाईँलाई चित्त बुझेन, नबुझेको कुरा त सोध्न पाउनु पर्यो नि, त्यो त फिडब्याक हो नि त हैन। गुनासो व्यवस्थापनको अवसर रहने गर्दछ। हो यस्ता मान्यताहरू चाहिँ सार्वजनिक सेवा पर्वाह गर्दा प्रत्येक निकायमा रहने गर्छ, चाहे त्यो कृषि विकास बैंक, नेपाल बैंक, जुनसुकै होस्। अब चाहिँ सजिलो छ। सार्वजनिक सेवा पर्वाहसँग सम्बन्धित कानुनी व्यवस्थाहरू हो यस्ता कानुनहरू रहेका छन्। नेपाल मैले अहिले पनि भने नेपालको संविधान हैन निर्देशक सिद्धान्त रहेको छ, सुशासन ऐन नियाली रहेको छ, उपभोक्ता संरक्षण ऐन छ, निजावती सेवा ऐन र नियाली। मैले यहाँ किन निजावती सेवा ऐन र नियाली राखेको भन्दाखेरि ब्युरोक्रेसी भन्छु कि निजावती सेवालाई। जस्तै कृषि विकास बैंकको पनि आफ्नो कृषि विकास बैंकको आफ्नो नियमहरू छ हैन, अरू पनि छन्, मैले उदाहरणलाई राखेको हैन। यो छ, यो निजावती भनेको जस्तै कृषि विकास बैंक अर्थ मन्त्रालय मातहतमा त रह्यो नि। कृषि विकास बैंक भित्र सञ्चालन गर्ने हरेक कुराहरू चाहिँ अर्थ मन्त्रालयले गरेका नीतिगत निर्णयभित्र त रहन्छन्। त्यहाँ काम गर्ने कर्मचारी के हुन्छ, निजावती कर्मचारी। त्यही भएर त्यसलाई राखिएको हैन। प्रशासकीय ऐन नियम छ, आर्थिक ऐन छ हैन, आपूर्ति नीति छ, भ्रष्टाचार निवारण ऐन छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन छ, नेपाल राष्ट्र बैंक ऐन छ। त्यो पनि भन्नुहोस् है यसमा तपाईहरुलाई। अब यसमा नेपाल राष्ट्र बैंक ऐन हैन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन हैन, बैंकिङ कसुर सजाय सम्बन्धी ऐन, ती सबै ऐन कानुनहरू के हुन् त सेवा पर्वाह गर्ने कानुनी व्यवस्था हुन्। अनि संस्थागत व्यवस्थामा नेपाल सरकारका मन्त्रालय छन्, विषयगत मन्त्रालय छन्, मन्त्रालय मातहतका विभागहरू छन्, अर्थ, रक्षा, परराष्ट्र जस्ता मन्त्रालय छन्, तिनीहरूको मातहतमा विभागहरू छन्, विभागको मातहतमा कार्यालयहरू छन्, संवैधानिक निकाय छ, लोकसेवा छ, निर्वाचन आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ हैन। त्यसैगरी सार्वजनिक संस्थानहरू रहेका छन्, कृषि विकास बैंक, नेपाल बैंक हैन, खाद्य संस्था, नेपाल टेलिकम, दूरसञ्चार प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण जस्ता संस्थानहरू रहेका छन्। अब तपाईहरुलाई सोध्ने अर्को यो टपिक भित्रको मेजर कुरा, सार्वजनिक सेवा पर्वाहमा कृषि विकास बैंकको कस्तो भूमिका हुन्छ भनेर सोध्छ के। ध्यान दिनुस् है। सार्वजनिक सेवा पर्वाह, सार्वजनिक सेवा पर्वाह भन्नाले के बुझिन्छ, यसका माध्यमहरू लेख्दै, यसका हैन प्रकारहरू लेख्दै सार्वजनिक सेवा पर्वाहलाई थप प्रभावकारी बनाउन कृषि विकास बैंकले कस्तो भूमिका खेल्नु पर्दछ भनेर सोध्छ। त्यहाँ कृषि विकास बैंक भनेर राखिदिएको यसमा क्वेशनले।
चाहे कृषि विकास बैंक भन्नुहोस्, नेपाल बैंक भन्नुहोस्, वाणिज्य बैंक भन्नुहोस्, जुनसुकै भन्नुहोस्, केही फरक परेन। भूमिका यही हो सबैको। सेवा प्रदायकको, सेवाग्राही र सेवा प्रदायक फरक। अहिले मैले पढाइराखेको छु, मैले सेवा दिइराखेको छु, म सेवा प्रदायक। दिनेवाला प्रदायक है, लिनेवाला ग्राही, सेवाग्राही। त्यहाँ नझुक्किनु होला। किनकि सेवाग्राहीको पनि त भूमिका हुन्छ नि त। तपाईँको पनि त भूमिका हुन्छ। मैले पढाइरहँदाखेरि तपाईँले डिस्टर्ब हुने किसिमबाट काम गर्नु भएन। त्यो तपाईँको भूमिका हो नि त। त सेवा प्रदायक हो है, कृषि विकास बैङ्कको भूमिका। के हो त? हामीले यस्तो यस्तो प्रकृतिका खाता सञ्चालन गरेका छौँ हैन। यति यतिमा चाहिँ हामी यति यति यो यस्तो खातामा हामी यति यति प्रतिशत ब्याज दिन्छौँ। हामी यस्तो किसिमको कर्जाहरू उपलब्ध गराउँछौँ। कर्जाको यति यति प्रतिशत रहेको छ। यस्तो यस्तो धितो राख्छौँ भनेर जानकारी दिनु पर्यो। त्यसर्थ उसको भूमिका के हो त भन्दा आफ्नो निकायबाट प्रदान गरिने सेवाहरूको बारेमा जानकारी राख्ने। हामीले कस्तो कस्तो सेवा दिएका छौँ हैन, दिन खोजिराखेका छौँ, त्यो हेर्नु पर्यो। त्यसैगरी सरकारी सम्पत्तिहरूको संरक्षण गर्ने। आफ्नो मात्र होइन, ध्यान दिनुहोस्, आफ्नो मात्र होइन। कृषि विकास बैङ्कले आफ्नो कार्यालयको सम्पत्ति मात्र संरक्षण गर्ने होइन। कृषि विकास बैङ्कले सार्वजनिक सम्पत्तिको पनि संरक्षण गर्ने हो। एक त ऊ आफै सार्वजनिक निकाय हो। सँगसँगै कृषि विकास बैङ्कले सार्वजनिक सम्पत्तिहरूको अन्य जस्तै पार्कहरूको संरक्षण गर्नु पर्यो हैन। सार्वजनिक जग्गाहरूको, सार्वजनिक सम्पत्तिहरूको पनि संरक्षण गर्नुपर्छ। कानुनले निर्धारित गरेका आचरण र अनुशासन पालन गर्ने। सेवा प्रदायकको भूमिका भनेको कानुनले निर्धारित गरेका आचरण, यो क्रियाकलापहरू गर्नुपर्छ। तिमीले यो गर्न पाउँछौ। 10 बजे कार्यालयभित्र हाजिर हुने। सरकारले कानुनै बनाएको छ नि, तपाईँ 10 बजेभित्र हाजिर हुनु पर्यो। ऐन कानुनहरूले के हुन्छ, नेपाल राष्ट्र बैङ्कले के भन्छ, बाफियाले के भनेको छ, नेपाल राष्ट्र बैङ्कको निर्देशिकाले के भनेको छ, त्यसलाई पालना गर्ने, गराउने भूमिका चाहिँ सेवा प्रदायकको हुनुपर्छ हैन। नागरिक बडापत्रको व्यवस्थालाई कार्यान्वयन गर्ने। नागरिक बडापत्र भनेको कार्यालय परिसरमा सबैले देख्ने गरी उक्त सेवा प्रदायकले आफूले उपलब्ध गराउन खोजेको सेवाको बारेमा, सेवाको प्रकृति, विशेषताको बारेमा उल्लेख गरेर तयार पारेको विवरण के हो त, नागरिक बडापत्र। एक लाइन लेखिदिनुहोस् त कपीको कुनै नोट कुनामा। अलिकति नागरिक बडापत्र भन्ने पनि तपाईँहरूलाई आवश्यकता हुन्छ। नागरिक बडापत्र भन्ने चाहिँ लेख्नुहोस्। सार्वजनिक सेवा प्रवाह गर्ने सार्वजनिक सेवा प्रवाह गर्ने सार्वजनिक निकायहरूले आफूले उपलब्ध गराउन, सार्वजनिक निकायहरूले आफूले उपलब्ध गराउन खोजेका, आफूले उपलब्ध गराउन खोजेका सेवासँग सम्बन्धित रही, सेवासँग सम्बन्धित रही उक्त सेवाको प्रकृति हैन, उक्त सेवाको प्रकृति, आवश्यक पर्ने कागजातहरू, सेवा प्राप्त गर्दा लाग्ने समय, सेवा प्राप्त गर्दा लाग्ने समय, सेवा प्राप्त गर्दा लाग्ने लागत, सेवा प्राप्त गर्दा लाग्ने समय, सेवा प्राप्त गर्दा लाग्ने लागत, सम्पर्क गर्नुपर्ने अधिकारी, सम्पर्क गर्नुपर्ने अधिकारी। अधिकारी भनेको मैले सानोसानोमा के सम्झिन्थेँ भन्दाखेरि, मैले के सानोसानोमा समाचार सुन्दाखेरि प्रमुख जिल्ला अधिकारीले यस्तो भन्नुभयो होइन, शिक्षा अधिकारीले, जिल्ला शिक्षा अधिकारीले यस्तो भन्नुभयो भने मेरो दिमाग के हुन्थ्यो, यो अधिकारी यदि सबै ठुल्ठुला हुँदो रहेछन् भन्ने मेरो सोच हुन्थ्यो कि त्यो सोच चाहिँ राख्नु भएन हैन। जस्तै अमेरिकामा यस्तो भएन र अमेरिकाको फलानु अधिकारीले यो भन्यो भन्दा यो अमेरिकामा पनि अधिकारी हुँदो रहेछन् भन्ने त्यो सोच हुन्छ कि। अधिकारी भने के हो, आधिकारिकता प्राप्त गर्ने व्यक्ति वा निकाय भनेको। फेरि कुनै व्यक्तिको थरसँग जोडेर हेर्नु भएन।
बुझ्नु होला है। अधिकारी भनेको त्यो निकाय हो जसले अधिकार प्राप्त गरेको छ है। लगायतका कुराहरूलाई कार्यालय परिसरमा लगायतका कुराहरूलाई कार्यालय परिसरमा सबैले स्पष्ट देख्न र बुझ्न लगायतका कार्यालय परिसरमा सबैले स्पष्ट देख्न र बुझ्न सकिने गरी राखिएको सबैले स्पष्ट देख्न र बुझ्न सकिने गरी राखिएको विवरणलाई वा सूचनालाई